द होराइजन मल्टिमिडिया को प्रस्तुति ग्लोबल IME बैंक प्रेजेंट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. in association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. co-sponsored by Machakuzri Bank Limited, सबल उत्कृष्ट एवं विस्तारित. supported by 2 p.m. noodles. Lights are awesome. fueled by PLO Lubricants, an ISO certified company. education partner Expert Education and Visa Services. Rely on expert. remittance partner City Express Money Transfer, जहाँ नेपाली त्यहाँ City Express. यो देश ठुलो ऐना हो, नियम लिएर यसलाई. नमस्कार, म विश्व प्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु. मित्रहरू, हामी के भयो भने आफूलाई पूर्ण ठान्दछौँ. हाम्रा हातखुट्टा, आँखा, कान, सबै अङ्गहरू सग्लो भएका हामी कैयौँलाई लाग्न सक्छ हामी पूर्ण छौँ. तर के मान्छे शरीरको अङ्गले पूर्ण हुने हो र? हामीले यसलाई हाम्रो सोच र व्यवहारको कसीमा राखेर हेऱ्यौँ भने बुझ्न सक्छौँ कोही पनि मान्छे वास्तवमा पूर्ण हुँदैन. हामीले गरेका कामहरू, हाम्रो सफलता, हाम्रो प्रगति, हाम्रो मेहनत र हामीले पाएका अवसर र हामीले पाएका उपलब्धताहरू, भौतिक संरचनाहरू, यिनले हामीलाई एउटा मान्छेका रूपमा परिचित गराउने हो. आजको हाम्रो कार्यक्रमले यस कुरालाई अझै प्रष्ट पार्नेछ. शारीरिक अपाङ्गताका लाख अवरोधलाई पनि पन्छाएर जिन्दगीलाई रङ्गीन बनाउनेहरूको कथाले तपाईँ हामी सबैलाई आज झकझक्याउनेछ. शारीरिक अपाङ्गतालाई परिवार र समाजले बोझ ठान्दा पनि जीवनको रथलाई गुडाइरहेका मान्छेहरूको कथाले हामी सुविधामा रहेकाहरूको तस्बिरलाई पनि देखाउनेछ. मित्रहरू, अपाङ्गता भएका व्यक्तिहरूका धेरै अप्ठ्याराहरू हामी सपाङ्ग भनिनेहरूले निर्माण गरेका भौतिक संरचना र हाम्रो सोचले पनि सिर्जना गरेका हुन्. सडक दुर्घटना अपाङ्गताको एउटा मुख्य कारण पनि हो. त्यसैको शिकार भएका पाल्पाका नवराज सुवेदीको एउटा कथा हेरौँ. गुल्मी तमघासका नवराज सुवेदीको दैनिकी अहिले घरको छतमा सीमित छ. 2072 असोज 18 गते तमघास नजिकै बस दुर्घटनामा परेपछि उनी निकै लामो समय अस्पतालमा बसे. अस्पतालबाट घर फर्किँदा उनी व्हील चेयरको सहारामा मात्र चल्न सक्ने भए. दुर्घटनाले नवराज र श्रीमती कमला सुवेदी दुवैको सपनामा धक्का लाग्यो. होटल गएर बस्ने थिएँ, केही कमाउँ होइन, यतै अब जग्गा सग्गा लिउँ, यतै घर बनाऊँ, यतै सेटल हौँ भन्ने अब सपना त धेरै थियो. अब हुँदो रहन्छ अब सपना सोचे जस्तो हुँदो रहन्छ भन्नु पर्यो. सपना त धेरै थियो. अब सपना हुँदा हुँदा नै आफ्नो कम उमेरमै अब यस्तो भयो. नवराज बस दुर्घटनामा पर्दा कमला स्नातक तहमा अध्ययनरत थिइन्. पढाइ पुरा गरेपछि शिक्षिका बन्ने सपना थियो. नवराजको दुर्घटनाले उनको पढाइ पुरा हुन पाएन. आजकल पुरै समय श्रीमानको रेखदेखमा जान्छ. उहाँलाई त अब बिहान एकछिन फिजियोथेरापी गर्ने हो, अनि व्हिलचेयर राखेर बाहिर लगेर घाममा राख्ने एकछिन, अनि त्यही केही गर्न सक्नुहुन्न, ब्रस नि गरिदिनु पर्छ.
खाना खुवाइदिने, ब्रस गरिदिने सबै हो। नुहाइदिने, मुख धोइदिने पुरै गर्नुपर्छ। पेसाले नवराज आफू पनि बस चालक थिए। उनले बस चलाउँदा सानो दुर्घटना पनि गराएनन्, तर अरूले चलाएको बस चढेको दिन आफू चल्नै नसक्ने गरी अपाङ्ग भए। उनलाई अहिले छातीदेखि मुनिको अङ्गमा कुनै अनुभूति हुँदैन, हात पनि राम्रोसँग चल्दैनन्। अहिले नवराज श्रीमती र 9 वर्षीय छोरासँग तमघास स्थित ससुराली घरमा बस्छन्। अपाङ्ग भत्ता र घर भाडा उनको जीवन निर्वाह गर्ने आय स्रोत भएको छ। नवराज सुवेदी झैँ सोच्दै नसोचेको दुर्घटनाले जिन्दगी बदलिएका दुईजना पात्र आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। दुवैजना स्पाइनल कर्ड इन्जुरीका कारणले व्हील चेयरको प्रयोग गर्नुहुन्छ। पत्रकार गजेन्द्र बुढाथोकी र युवा व्यवसायी प्रवेश शर्मा वाग्लेलाई म कार्यक्रममा स्टेजमा निमन्त्रण गर्न चाहन्छु। उदयपुरको गाईघाटमा जन्मेका पत्रकार गजेन्द्र बुढाथोकी काठमाडौँको कपनमा बस्छन्। 2065 साल असोज 8 गते काठमाडौँको भद्रकालीमा उनी मोटरसाइकल दुर्घटनामा परे। उनलाई स्पाइनल कर्ड इन्जुरी अर्थात् मेरुदण्डको पक्षघात भयो। 7 महिनाको उपचारपछि गजेन्द्र व्हीलचेयरमा घर फर्किए। दुर्घटनाले अपाङ्ग भएपछि उनको हिँडडुलको शैली फेरियो, तर पेसागत सक्रियतामा भने कमी आएन। विभिन्न सञ्चार गृहमा काम गरेका बुढाथोकीले दुर्घटनामा परेपछि नै अमेरिकन प्रेस इन्स्टिच्युटबाट आर्थिक पत्रकारिताको 8 महिने कोर्स गरे। हाल उनी आर्थिक विषयलाई समेट्ने पत्रिकाको प्रधान सम्पादकको जिम्मेवारीमा छन्। प्रवेश शर्मा वाग्ले प्राय काभ्रेको बनेपा स्थित चिया स्टेसनमा भेटिन्छन्। यो रेस्टुरेन्ट अपाङ्ग मैत्री छ, जसको सञ्चालक प्रवेश स्वयं हुन्। उनी निरन्तर प्रयास र सङ्घर्ष गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छन्। BBA सम्मको अध्ययन गरेका प्रवेशले लोकसेवा आयोगको परीक्षा पनि दिएका थिए। लिखितमा नाम पनि निस्कियो, तर मौखिकमा सफल भएनन्। प्रवेशले 2 वर्ष अघिदेखि यो रेस्टुरेन्टमा आफूलाई व्यस्त राखेका छन्। उनी व्हील चेयरमै बसेर चिया स्टेसनको रेखदेख गर्छन्। कतै यात्रा गर्नु पर्यो भने अपाङ्ग मैत्री स्कुटरको प्रयोग गर्छन्। प्रवेशलाई श्रीमती जानुका शर्मा र परिवारबाट भरपूर सहयोग मिलेको छ। केही गर्ने हुटहुटी र परिवारको साथ पाएर नै प्रवेश उद्यमशीलताको बाटोमा अघि बढिरहेका छन्। गजेन्द्रजी, तपाईँबाट संवाद सुरु गरौँ न। 12 वर्ष अगाडि एउटा घटना भयो, कस्तो कस्तो जटिलता त्यसपछि बिहोर्नु पर्यो यो उपचारको सन्दर्भमा? पत्रकारहरूको सामाजिक सुरक्षा नेपालमा एकदमै कमजोर अवस्थामा छ। म त्यतिखेर राजधानी नामक एउटा दैनिक पत्रिकामा कार्यकारी सम्पादक तहमा कार्यरत थिएँ। यद्यपि त्यसका बावजुद पनि दुर्घटनामा परे पछाडि चाहिँ मेरो उपचारको खर्चका लागि चन्दा उठाएर उपचार गर्नु पर्यो। करिबन 7 महिना जति म हस्पिटलमा रहेँ। मेरो अलिकति जटिल प्रकृतिको दुर्घटना। कस्तो जटिलता अनुभूति हुँदो रहेछ त्यसबेला? एकदमै धेरै। अब 2065 साल असोज 8 गते बेलुका 9:12 भन्दा अगाडिसम्म त म हिँडडुल गर्न सकिरहेको थिएँ। त्यसपछि त म जिन्दगीको गति नै ठ्याप्पै रोकिए पछाडि निकै गाह्रो भयो। केही समय चाहिँ म लगभग डिप्रेसनमै पनि परेँ। एकदमै डिप्रेसनमै परेँ। कहिलेकाहीँ त कतिपय अवस्थामा चाहिँ मलाई सुसाइड गर्न समेत त्यो मनमा विचारहरू त्यस खाले दुष्विचार भनौँ न, दुष्विचारहरू आउँथ्यो। तर त्यसले चाहिँ के भयो भने अलिकता पछि साथीभाइ र खास गरी परिवारको सहयोग भयो भने अनि जिन्दगीमा फेरि रिहाब हुन सकिँदो रहेछ। अनि र
फेरि काम गर्न चाहिँ जिन्दगीलाई चाहिँ होइन यो नै अन्त्य होइन रहेछ है, यसका बावजुद पनि धेरै अगाडि बढ्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ पछिल्लो 12 वर्षमा मैले आफूलाई इस्टाब्लिस गरेँ। कस्तो समय अवस्था आयो भने तपाईँले म यहाँ सेयर गर्न चाहन्छु। अनि व्हिलचेयरमा लिएर हिँड्दाखेरि केटाकेटीहरूले कस्तो समय म रुन्थेँ कतिपय समय, केटाकेटीहरूले वरिपरि एउटा त्यो भुसिया कुकुरलाई घेरे जस्तो घेरेर अनि अब त्यो यहाँ बढ्न मिल्छ मिल्दैन, लङ्गडी आयो हेर्न जाउँ भनेर घेर्थेँ क्या। परिवारको सहयोग र समुदायको सहयोग साथीभाइहरूले अलिकता थोरै वातावरण बनाइदियो भने चाहिँ जिन्दगीलाई फेरि पुनर्बहाली गरेर अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ मैले आफूलाई यो बिचको 12 वर्षको अवधिमा चाहिँ मलाई त्यो महसुस भयो। प्रवेशी खास कस्तो जटिलता अनुभूति त्यस बेला गर्नुभयो व्हिलचेयरमै बस्ने अवस्था पुग्नका लागि? यसको उपचारको सम्भव स्थिति कस्तो कस्तो रहेछ? मेरो चाहिँ स्पाइनल कर्डमा मासु पलाएर, यो स्पाइनल कर्डको सर्भाइकल रिजन भन्छ घाँटीको भागमा, अब त्यो अनवान्टेड अरू नयाँ अर्को मासु पलायो। त्यसले गर्दा मेरो त्यो मासु काटेर फाल्दा अपरेसन गर्दाखेरि अरू राम्रो सधैँ नसा काट्यो। त्यसपछि मेरो यो अवस्था यस्तो भयो। तपाईँको फरक प्रकृतिको दुर्घटना? मेरो फरक प्रकृतिको यो घटना भए पछाडि अघि उहाँले भन्नुभयो कि सुसाइडै गरौँ जस्तो पनि लाग्यो भन्नुभयो नि। एउटा मानसिक रूपमा स्वाभाविक रूपमा केही न केही आउँछन् नि। तपाईँलाई कस्ता कस्ता कुराहरू आए, तपाईँले कसरी सामना गर्दै अगाडि बढ्नुभयो? मलाई यस्तो भएको 15-16 वर्ष भइसक्यो होइन। म 14 वर्ष हुँदाको उमेरमा यस्तो भयो मलाई। त्यसपछि मेरो शल्यक्रिया भयो। फेरि 10 वर्षपछि मेरो दोस्रो शल्यक्रिया भयो, त्यो फेरि पलाएर दोहोरिएर। त्यसपछि अर्को 1 वर्षपछि मेरो रेडिएसन, अब त्यो मासु त्यो डढाउने पोल्ने काम हुन्छ त्यो भित्रै मेसिनबाट गर्ने, त्यो भयो। त्यसपछि म त्यो पहिलो शल्यक्रियापछि म एउटा एल्बो क्रचेज भन्छ, त्यो सानो लट्ठी लिएर हिँड्न सक्थेँ। त्यो बिचमा मैले मेरो अध्ययनहरू गर्थेँ, आफ्नो दैनिकी आफै सबै गर्न सक्थेँ। पछिल्लो 3 वर्ष भयो म व्हिलचेयरमा बसेको चाहिँ। पछिल्लो 3 वर्ष मेरो दोस्रो शल्यक्रियापछि रेडिएसन भयो। रेडिएसन पछि मेरो त्यो स्पाइनल कर्ड अलिक खोक्रो भयो अरे, त्यो डक्टरहरूले भन्नुभएको। त्यो खोक्रो भएपछि चाहिँ अब स्पाइनल कर्डको काम अब त्यही सञ्चार पुर्याउने हो, खुट्टा अब हात सबैतिरको, अनि शरीर सञ्चालन गर्ने काम हो। त्यसमा अब त्यो मासुको अब नराम्रो मासु डढाउँदा र राम्रो मासु पनि डढ्यो। अब डढ्यो भन्दा पनि रेडिएसन गर्दाखेरि त्यो अवस्था भएर अनि अहिलेको अवस्थामा यो व्हिलचेयरमा बसेको चाहिँ म 3 साल जति भयो। अनि त्यो बिचमा अब धेरै कुराहरू खेल्छ दिमागमा, खेल्थ्यो। अब जिन्दगी अब कसरी बित्छ, कसरी बिताउने भन्ने धेरै कुराहरू थियो। बिस्तारै अब एउटा व्यवसाय थालेँ, अहिले त्यसमा इन्गेज छु। अहिले सहजै दिन कट्छ, समय बित्छ, केही आम्दानी हुन्छ, सजिलै छ। गजेन्द्रजी, व्यक्तिको अपाङ्गताको जे अवस्था हुन्छ नि, हाम्रो समाजले अलिकति सङ्कुचित खालको व्यवहार गरेको त तपाईँले बाटाइमा बच्चा बच्चीको भन्यो नि, बच्चा बच्चीले त्यो गरेको भनेको त अरू ठुलाबडै आयो होला, बिचारा भनिदिने, त्यो दयाको पात्र भनिदिने, तर सहयोगी पात्र नबनिदिने। यस्तो हुँदाखेरि पनि तपाईँ सकारात्मक सोचका साथ सामना गरेर पहिलाभन्दा अझै उज्यालो अनुहारका साथ, अझै एउटा पहिचानका साथ हुनुहुन्छ। यसको पछिल्लोतिर तपाईँलाई के आत्मबल, आत्मप्रेरणा के आयो? मलाई चाहिँ के फिल आयो भनेदेखि होइन, मैले अरूभन्दा बढी चाहिँ मैले काम गरेर देखाउनुपर्छ भन्ने कुरा मलाई चाहिँ आयो। मलाई व्यक्तिगत रूपमा साङ्ग मान्छे तपाईँसँग एक्सक्युज गर्ने बाहनाहरू हुन सक्छन् क्या। किनभने तपाईँले कुनै दिन काम पुरा गर्नु भएन भने कहिले मेरो छोरो बिमारी, कहिले छोरी बिमारी, अथवा मेरो श्रीमती बिमारी, अथवा मेरो यो कारणले म यो ढिलो गरेँ भने मसँग त त्यो एक्सक्युज गर्ने बाहना छैन। के हुन्छ भने कुनै पनि नर्मल मान्छेले डेलिभर जति बेला तपाईँले प्रयास गर्नुहोस्, तपाईँले डेलिभर गर्न सक्ने भनेको 60 to 70% हो क्या। तर हामी डिसेबिलिटीमा अब दुर्घटना पछाडि म भएँ, हाम्रो शर्माजी हुनुभयो, अरू साथीहरू हुनुहुन्छ नि, हामीलाई चाहिँ के हुन्छ भने बाध्यता भने हामीले 100% डेलिभर गर्नुपर्छ भन्ने बाध्यता हुन्छ। किनभने मसँग त एक्सक्युज गर्ने बाहना हुँदैन। यदि मैले चाहिँ मेरो काममा मैले जुन जिम्मेवारी दायित्व लिएको छु, त्यो दायित्वमा मैले कुनै एक्सक्युज लिएँ भने के भन्छ भने यो त डिसेबिलिटी भएको कारणले गर्दाखेरि यसलाई हामीले अवसर लिन खोज्यो भन्छन्। त्यो गर्नु हुँदैन र मैले 100% डेलिभर गर्नुपर्छ भन्ने मलाई लाग्न थाल्यो। र जब त्यो लागे पछाडि के हुँदो रहेछ भने कमिटमेन्ट, जब आफ्नो पेसाप्रति, दायित्वप्रति, आफ्नो जिम्मेवारीप्रति जो दायित्व हुन्छ, त्यसपछि अलिक बढी अरूभन्दा अलिक बढी हाउ टु डु डेलिभर चाहिँ 100% भन्ने कमिटमेन्ट गर्न थालिसकेपछि अहिले होइन, अरूभन्दा चाहिँ मैले चाहिँ दिनुपर्छ है। किनभने मसँग एक्सक्युज गर्ने बाहना छैन भने पछाडि मैले जुन दायित्वमा रहेँ, नेपाल सरकारको सल्लाहकारको रूपमा पनि, नेपाल सरकारको परामर्शदाताको रूपमा पनि, बस्ती बिचमा
मैले आर्थिक अध्ययनमा संलग्न हुन पाएँ। पछि अहिलेसम्म सोसल सेक्युरिटीको क्षेत्रमा ILO IFCसँग बसेर काम गर्न पाएँ। यसले के गर्यो भनेदेखि मलाई चाहिँ होइन यो मान्छेले काम गर्न सक्छ भनेर न मलाई विश्वास गरियो। पत्रकारिता बाहेकको भूमिकामा त विश्वास गरेर दियो भने पछाडि मैले चाहिँ के भने मलाई चाहिँ अब चाहिँ मैले जिन्दगीमा चाहिँ के मलाई लाग्छ भने अब म 60% 70% डेलिभर गरेर मलाई मान्छेले चिन्ने होइन, मैले त 100% डेलिभर गर्नुपर्छ र मेरो 100% जब मैले डेलिभर गर्छु अनि मात्रै मेरो आफ्नो पहिचान बन्छ भन्ने लागेर अनि पछिल्लो 12 वर्ष चाहिँ म 100% डेलिभर गर्ने प्रयासमा छु। सकेको छु सकेको छैन मलाई थाहा छैन। तर त्यसको लागि सङ्घर्षरत हुनुहुन्छ हैन तपाईँ? भनेपछि अहिले रेस्टुरेन्ट पनि चलाइरहनु भएको छ, क्याफे, हामी चिया बेच्छौँ। अघि हामीले भिडियो सामग्रीमा हेऱ्यौँ। कहिले खोल्नु भयो? 1.5 साल जति भयो। अनि 2076 सालको कार्तिकबाट सुरु गरेँ। त्यो बेला सुरु गर्दै गर्दा तपाईँ व्हिलचेयरमा बसिसक्नु भएको थियो। हजुर। कुन प्रेरणा, के जाँगर, कसो किन चाहिँ यो व्यवसायमा लागौँ, के सोचले पुर्यायो? व्यवसाय भनेकै सोच हो जस्तो लाग्छ मलाई चाहिँ। सोच नै व्यवसाय हो। अब के गर्ने, के नयाँ बनेपामा के छैन त भन्दाखेरि अब यो काठमाडौँतिर त्यो बेलामा यो माटोको भाँडोमा जुन चिया बेच्ने त्यो चलन आइसकेको थियो। बनेपामा चाहिँ छैन। अब हामी चाहिँ सुरु गरौँ न भनेर गर्दाखेरि त्यहाँ एउटा ठाउँ अब चाडो बाटो चोक भन्छौँ बनेपामा, त्यहाँ एउटा ठाउँ भेट्यो। अनि त्यसलाई हामीले सजाउने ओर्ने काम गरेर अनि माटोको भाँडोमा चिया बेच्न सुरु गऱ्यो। कस्तो चलिरहेछ? ठिकै छ। यो कोरोना महामारीले गर्दा व्यवसाय सबै सुस्ताए भन्छन्। अब सबै कुरा हेर्दा राम्रै ठिकै आफ्नो सञ्चालन खर्च कटाएर अलिअलि नाफा बचाउन सफल भएको छ। अहिले अनेकौँ खालको प्रतिकूलता चलिरहेछ, कोरोनाकै प्रतिकूलता पनि छ, धेरै खाले प्रतिकूलता छ। यो बेलामा व्यवसायको जीवन त निकै जटिल नै छ, चुनौती छ। तपाईँ कसरी सामना गरिरहनु भएको छ? सहयोग कतिको पाइरहनु भएको छ? सहयोग त अब आफ्नो पारिवारिक सहयोग र साथीभाइहरूको सहयोग हो। अरू सहयोग त्यस्तो संस्थाहरूबाट त त्यस्तो सहयोगहरू छैन। हामीले आफ्नै खर्चमा त्यो ठाउँ सिँगारेर बनाएर अब यो बेलै यस्तो विपदको बेला भएर पनि हाम्रो चिया स्टेसन भनेर आइदिनुहुन्छ मान्छेहरू, माया गर्नुहुन्छ, सजिलै छ, राम्रो ठिकै छ अहिलेको समय। अब एक ढङ्गको अपाङ्गता बेहोर्दै गर्दाखेरि व्यवसाय गर्ने कर्मसँग त्यो सजिलो र अप्ठ्यारो हुन्छ नि, तपाईँको त्यो पनि बताइदिनुहोस् न। अरूसँगको तुलनात्मक रूपमा यसो हेर्नुहुन्छ होला, जुध्ने भनेर उहाँले भने जस्तै फेरि 100% डेलिभरीको कुरा पनि तपाईँको मनमा पनि आउँछ होला। अब त्यो चिया बेच्दा मैले अब मेरोमा त स्टाफहरू हुनुहुन्छ, उहाँहरूले अब बनाउने, डेलिभरी गर्ने, अब कस्टमरहरूलाई दिने। अब म आफै अब स्वरोजगार भएर मैले 2-3 जनालाई जागिर दिन सकेकोमा मलाई चाहिँ अब खुसी नै लाग्छ। त्यो कुराहरू अप्ठ्यारा त धेरै नै छन्। अब आफूले भनेको समय, आफूले भने जस्तो त्यो अझै यस्तो गर्न पाए हुन्थ्यो, चिया यति समयमा, चिया यस्तो फ्लेभर उस्तो फ्लेभर भनेर त्यो ठिक्क आफूले भनेको जस्तो अझै अरूलाई अराउँदा र आफूले गर्दा त्यो फरक चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो चिया स्टेसन चाहिँ व्हिलचेयर मैत्री छ, अपाङ्ग मैत्री छ। अब त्यहाँ जान, बसेर खान अब सबैजना जान सक्नुहुन्छ। अब किचन चाहिँ अलि त्यो संरचनाको अलि बनाएको छ। तपाईँकोमा चिया खाना हामी आउनु पर्यो भने कहाँ आउनुपर्ने हो त्यो पनि भनिदिइराख्नुहोस् न। अब तपाईँहरू बनेपा चाडो बाटो चोक भन्छौँ, त्यहाँ आएपछि चिया स्टेसन कता हो भनेर सोद्धा लगभग थाहा हुन्छ। गजेन्द्रजी, अपाङ्गता भएका मानिसहरूका अप्ठ्यारा जे छन् नि, त्यो अप्ठ्यारालाई सहज बनाउनका लागि हाम्रो देशको नीतिले, कानुनले, राज्यले, राजनीतिले के गरिरहेछ, के पुगिरहेको छैन? हामी कहाँ नीतिगत कुरा, कानुनी कुरा र अन्य कुराहरूकोमा के छ कमी भन्दाखेरि हामी चाहिँ एकदमै एडभान्स छौँ। कानुन बनाउनमा चाहिँ अमेरिकाले भर्खर डिसेबिलिटी एक्ट ल्याएको, उनीहरूको 30 वर्ष 3 दशक पनि भएको छैन। हामीले 2034 सालमै नेपालले चाहिँ जबकि विश्वव्यापी रूपमै डिसेबिलिटी भएको मान्छेहरूको लागि कानुन बनाउनुपर्छ, यिनीहरूको लागि छुट्टै कानुन चाहिन्छ भन्ने सोच नभएको बेलामा नेपालले 2034 सालमा हेर्नुहोस् त्यतिखेर कानुन बनाइसकेको थियो। 2022 सालमा राष्ट्रिय अपाङ्ग सङ्घ भन्ने पहिलो संस्था खगेन्द्रबहादुर बस्नेतले बनाइसक्नु भएको थियो। त्यो छ। हामी कहाँ कानुनमा व्यवस्थाहरू, भवन निर्माण संहिताले पूर्वाधारहरू अपाङ्गता मैत्री बनाउनुपर्छ, सार्वजनिक पूर्वाधारहरू त कम्ती बनाउनुपर्छ भनेर व्यवस्था गरेको 2064-65 देखि नै हो नि। तर हामी कहाँ चाहिँ के अरे सबभन्दा ठुलो कुरो मेन्टालिटी रहेछ क्या। मैले यो कुरो गरिरहँदाखेरि चाहिँ किशोर थापा
ले उहाँले यो जब सडक पूर्वाधारहरूलाई चाहिँ अपाङ्गता मैत्री बनाउनुपर्छ, एक्सेसिबल बनाउनुपर्छ भनेर उहाँबाट हामी कुरा गऱ्यौँ। म त्यतिखेर नेपाल सरकारको सल्लाहकारको रूपमा थिएँ, अपाङ्गता मामिलाको रूपमा। यो प्रस्ताव राखिसकेपछि क्याबिनेटबाट डिसिजन गराउनु भयो लीलामणि पौडेलले। लीलामणि पौडेल र अनि त्यसपछि बजेटका लागि कृष्णहरि बास्कोटा अर्थ सचिव हुनुहुन्थ्यो, उहाँले बजेटको व्यवस्थापन गराउनु भयो। र उहाँले जब उहाँले हाई लेभलबाट निर्णय हुन्छ अनि जब इन्जिनियरको तहमा गए पछाडि इन्जिनियरले के भनिदिने रहेछन् भने हजुर हुँदैन, हजुर यो त खत्तम हुन्छ, बर्बाद हुन्छ, बजेट बढ्छ, त्यत्रो त लागत बढ्छ हजुर, यो हुँदैन भनेर भवनहरू बनाउँदा एउटा ऱ्याम्प बनाउन, लिफ्ट हाल्न, अलिक एक्सेसिबल बनाउनलाई पनि त्यो अवरोध तेर्साइदिने रहेछन्। कम्तीमा पनि के रहेछ भने सबभन्दा मूल कुरा चाहिँ हाम्रो नेतृत्व तहमा आजको मितिमा पनि मैले एकदमै भन्दा नराम्रो नमानिदिनु होला कोही पनि नेताजीहरूले, अपाङ्गता मामिलालाई चाहिँ सीमित व्यक्तिहरूको, यो देशको 10% नागरिकको मात्रै समस्या हो, हाम्रो समस्या होइन भनेर सिरियसली लिइदिने चलनै छैन के। हामी कहाँ चाहिँ नीति निर्माण तहदेखि लिएर प्रशासकहरूको त एकदमै मेन्टालिटी उहाँहरूले चाहिँ म अपाङ्ग छैन, मेरो घरमा मेरो परिवारमा अपाङ्गता भएको व्यक्ति छैन अथवा मेरो समुदायमा छैन अनि मैले अरूको लागि किन सोच्ने, व्हाई आई हेभ टु थिङ्क एबाउट देम भन्ने एकदमै ठुलो समस्या त्यो देखियो। अब प्रधानमन्त्रीजीले अस्ति हाँसोको रूपमा उहाँले ठेट्टा के गर्नु भने म पनि अपाङ्गता भएको व्यक्ति हुँ भनेर भन्नुभयो। तर उहाँ अहिले प्रधानमन्त्री पदमा भन्नुभएको 3 वर्षको अवधिमा अपाङ्गता अधिकार ऐन आएको त 2 वर्ष भइसक्यो, 3 वर्षै भइसक्यो, 2074मै आयो। उहाँले के गर्नुभयो त? अपाङ्गता मैत्री संरचना बनाउनको लागि वर्तमान सरकारले के गर्यो त भन्दाखेरि छैन, जिरो डेलिभरी। यो हामीसँग कानुन छ, अपाङ्गता अधिकार ऐन छ, संविधानमा व्यवस्था छ, हुँदा 2034 सालदेखिको व्यवस्थाहरू छन् हामीसँग। विश्वमै हामीले केही कुराहरूमा अग्रणी कामहरू पनि गरेका छौँ, त्यसलाई कार्यान्वयन गरिदिउँ न त भनेर मात्रै सोधिए मात्रै पुग्छ के। मेन्टालिटी सफा गर्नु पर्यो सबभन्दा मूल कुरा नेतृत्व तहमा भएका मान्छेहरू। प्रोफेसर तपाईँले सुन्नुभयो कि गजनजीबाट कि मानसिकतामै रूपान्तरण गर्नु पर्यो, नीति कार्यान्वयन गर्नु पर्यो। तपाईँलाई के लाग्छ? उहाँले भने जस्तै अन्य कुराहरू थपिदिनुहोस् न। कसो गर्यो राज्यले भने, राजनीतिक दलले भने, अपाङ्गता क्षेत्रमा रहनुभएका साथीहरूले पनि समान अवसर प्राप्त गर्ने, समान ढङ्गले अगाडि बढ्न सक्ने वातावरण बन्छ? अपाङ्गता भएका व्यक्तिलाई चाहिँ पहुँच सबभन्दा ठुलो कुरो हुन्छ। त्यो पहुँच पुग्नलाई सार्वजनिक स्थानहरू, सार्वजनिक ठाउँहरू अब सबै अपाङ्ग मैत्री हुनु पर्यो। काहीँ अब एउटा कार्यालय जानुहुन्छ तपाईँ, अब तल बाहिर गेटमा अब अहिले सबै ब्याङ्कमा तपाईँ एउटा खाता खोल्न, अब मानिलियो एउटा ब्याङ्कमा खाता खोल्न जानु हो भने तपाईँलाई त्यो ब्याङ्कमा एक्सेसिबलै हुँदैन कि, पर्याङ हुन्छ के हुन्छ। अब त्यो सामाजिक सुरक्षा भत्ता ब्याङ्कमा हालिदिने भने हुन्छ, खाता खोल्न जान समस्या हुन्छ। अब त्यो संरचनात्मक त्यो अवरोधहरू पहिला हटाएर अपाङ्ग मैत्री समाज अथवा बाटो, अब एउटा बाटो हुन्छ व्हिलचेयर नगुड्ने बाटो हुन्छ, त्यो कसरी बनाउँदा व्हिलचेयर चल्ने चाहियो। शौचालय, सार्वजनिक शौचालयहरू हुन्छ, अपाङ्ग मैत्री शौचालयहरू कहीँ पनि हुँदैन, लगभग 1-2 ठाउँ होला, कुनै ठाउँ, नत्र कहीँ पनि हुँदैन। अब यी सबैलाई समेट्दाखेरि पहिला त पूर्वाधार नै सबभन्दा ठुलो कुरो जस्तो लाग्छ। अनि अर्को कुरा साधनहरू, अपाङ्ग व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्रीहरू जस्तै यस्तो व्हिलचेयरहरू, यो पनि लगभग पाइँदैन कि। अब यो त खुट्टै हो नि त, हाम्रो व्हिलचेयर भने त खुट्टै हो। यो पनि हामीले धेरै अब फोर्स लाउने त्यस्तो कुराहरू गरेर मात्रै पाइने हुन्छ कि। अब त्यो सबै कुराहरू त्यो राज्यले अब हेर्ने निकायहरूले नहेरिदिने हो कि, अब त्यो अब पहुँच नपुगेर अब त्यो मान्छे, अब कुनै व्यक्ति अब दुर्घटनाबाट अब अपाङ्ग भयो, उसलाई त्यहाँसम्म त्यो व्हिलचेयर पाउने ठाउँसम्म जानै नसक्ने अवस्था पनि छ। अब यस्तो स्थानीय तह छ, के छ अहिले प्रदेश स्थानीय तह, त्यो एउटा संरचना, अब सरले भन्नुभयो एएनका कुराहरू, त्यो सबै विचार गर्दाखेरि त्यस राज्यले चाहिँ अब अपाङ्ग भएका नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समेटेर सबैलाई समेट्ने हिसाबले सहायक सामग्रीहरू, पूर्वाधारहरू चाहिँ निर्माण गर्नुपर्छ जस्तो लाग्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई फरक ढङ्गले सक्षम भन्ने चलन पनि छ। कोही ठमठमै हिँड्न नसक्नु होला, कोही रङ देख्न नसक्नु होला, कसैले बोलेर मेरो सपना यो छ भन्न नसक्नु होला, तर अवसर भयो भने आफ्नो लक्ष्य पुरा गर्न सक्ने अदम्य साहस भने हरेक मानिसभित्र हुन्छ। हामीले भर्खरै 2 जना प्रेरक व्यक्तित्वहरूका कुराहरू सुन्यौँ। आउने छौँ केही बेरको विश्राम पछाडि। बुढाथोकीजी
वाग्लेजी तपाईँहरू दुवैजनालाई कार्यक्रममा सहभागिताको लागि म धेरै धेरै धन्यवाद दिन्छु। हामीलाई पनि बोलाइदिनु भयो, धन्यवाद। यो देश ठुलो ऐना हो, नियाली हेर। विश्रामपछि कार्यक्रममा स्वागत छ। अपाङ्गता हुनुका विविध कारणहरू हुन्छन्। कोही दुर्घटनाले, कोही जन्मदै त कोही कुनै रोगका कारण अपाङ्गताको शिकार बन्नुभएको हुन्छ। हाम्रो देशमा समयमै पोलियो थोपा खान नपाएका कारणले पनि अपाङ्गता बेहोर्नु परेको छ। पाल्पाका महादेव धमलाको यो विवरण हेरौँ। महादेव प्रसाद धमला हिँड्नका लागि खुट्टाभन्दा बढी हातको सहारा लिन्छन्। टाढाको यात्रामा भने व्हिलचेयर चलाउँछन्। उनले अपाङ्गताले गर्दा भौतिक दुःख त भोगेका छन् नै, समाजले हेला होचो गरेर मानसिक तनाव पनि थपिदिन्छ। त्यस्तो समस्याहरू भोग्यो सर। अब बाटोमा हिँडेर जाँदाखेरि अपाङ्गहरू भन्ने, नाना थरीका कुराहरू गर्ने, पूर्वजन्मको पापहरू भन्ने, यस्ता यस्ता कुराहरू गाउँ समाजमा। अब कुनै ठाउँमा मेला लागिरहेछ, त्यहाँ मेला गएर आफ्नो मेलाहरू हेर्न नपाउने, छेकिदिने, यस्ता यस्ता समस्याहरू धेरै छन् सर। 31 वर्षीय महादेव बर्दियाको राजापुरमा बस्छन्, तर उनको जन्म कैलालीको लम्कीमा भएको थियो। जन्मदा उनी सबलाङ्ग नै थिए। 2.5 वर्षको हुँदा उनी बिरामी भए। उपचार गर्न जाँदा दुःख लाग्दो खबर सुन्नु पर्यो। दबाई गर्न लैजाँदाखेरि पोलियो भनेर भनिदियो, अनि दबाई गर्नसम्म गरियो, नाक कानको गरगहना बेचेर पनि गरियो। अब सकिएन। अनि इन्डियामा उसको बाउ इन्डियामा नोकरी गर्नुहुन्थ्यो। नोकरी गरेर पनि अब पैसा नहुने, अनि ल्याएर म यहाँ आएँ। भारतमा काम गर्ने महादेवका बुबाको मृत्यु भएपछि आफन्तबाटै उनी हेलाको पात्र बने। आर्थिक अभाव र अपमान सहन नसकेपछि र आमा जयकला लम्की छोडेर राजापुर आइन्। त हाम्रो बाजेबोजूहरूले अनि हाम्रो अङ्कलहरूले मलाई नहेर्ने दृष्टिकोणहरू, यो पूर्व जन्मको पाप हो, अपाङ्ग हो, यसलाई त राख्नु हुँदैन घरमा भन्ने नाना थरीका अब त्यो दुःख लाग्दो कुराहरू गर्दा रहेछन् हाम्रो मम्मीहरूलाई। फेरि मामाहरूले यहाँ ल्याइसक्नुभयो, अनि मामाहरूले पालन गर्नुभयो। मेरो डकुमेन्टहरू सबै, शिक्षा दीक्षाहरू सबै यतैबाट भयो। महादेव कक्षा 12मा अध्ययनरत छन्। उनलाई सबलाङ्ग भएको भए पहिले नै स्नातकोत्तरसम्मको पढाइ पुरा गर्थे भन्ने लाग्छ। विद्यालय जाँदा र विद्यालयमा अपाङ्ग मैत्री भौतिक संरचना नहुँदा उनले धेरै दुःख भोगे। तर उनी विभिन्न अप्ठ्यारोलाई जितेर अघि बढ्न सबैलाई सल्लाह दिन्छन्। हामी अपाङ्ग पहिले पूर्वजन्मको पाप हो, रोग हो भन्छौँ। यो रोग होइन, एउटा प्रकृति हो। बिरामी भइसक्यो, हाम्रो खुट्टा मात्रै नचल्ने हो, हाम्रो हात चल्छ, शरीर चल्छ, दिमाग चल्छ, मुख चल्छ। हामी त्यो भरमा हामीले हिँड्यो भने हामीले पक्कै पनि हामीले चाहेका चिजहरू, हामीले मागेका चिजहरू, आवश्यकताहरू परिपूर्ति हुन्छ। अब सङ्घर्षै गरेन भने कसरी अगाडि बढ्न सकिन्छ? सङ्घर्ष गर्नुपर्छ। दुःख कष्ट गर्दै गयो भने बल्ल सुखका दिनहरू आउँछ भन्ने मैले साथीहरूलाई हौसलाहरू दिन्छु। अपाङ्गताले मानिसलाई शारीरिक समस्या मात्रै दिँदैन, मानसिक रूपमा पनि मानिसलाई गलाउँछ। आफ्ना अनेक अप्ठ्याराका बावजुद पनि आफ्नो अध्ययनलाई जारी राख्नु भएकोमा महादेवजी तपाईँलाई हाम्रो सलाम छ। मित्रहरू, अब म तपाईँहरूलाई यस्ता 2 अतिथिहरूसँग भेटाउँछु जोसँग अनेकन अप्ठ्याराका बावजुद पनि सुनाउनका लागि जीवनका, उत्साहका, साहसका धेरै कथाहरू छन्। ब्लाइन्ड रक्सकी संस्थापक सृष्टि केसी र सामाजिक अभियन्ता तथा पहिलो व्हिलचेयर मोडल अमृता गेवालीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
अमृताजी, सृष्टिजी, यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। सृष्टिजी, बाहिरी आँखाले संसार हेर्नुमा र भित्री मनको आँखाले संसार हेर्नुमा के फरक हुँदो रहेछ? यस्तो रहेछ, बाहिरी आँखाले संसार हेर्दा चाहिँ जे देख्यो त्यही हेर्नु बाध्य भयो, भित्री आँखाले हेर्दा चाहिँ जे हेर्न मन लाग्यो त्यही हेर्न पाइयो। सो भिजन अनलिमिटेड हुन्छ। ए बाहिरी आँखाले चाहिँ जे हेरिँदैछ बाध्यता पनि हुने हो। जे देख्यो त्यही हेर्नु पर्यो हैन। जस्तै अहिले अब मैले हजुरलाई जुनै रूपमा हेर्न पाएँ, जुनै रङको कपडामा हेर्न पाएँ, तर यहाँ देख्ने अधिकांशले तपाईँले जे लाउनु भएको छ तपाईँ जस्तो हुन्छ त्यही रूपमा हेर्नु पर्यो। मैले चाहिँ तपाईँलाई जसरी पनि हेर्न पाएँ, त्यही भएर मेरो भिजन चाहिँ अनलिमिटेड हुन्छ। भित्री मनले चाहिँ अनलिमिटेड। हजुर। तपाईँले आँखाको ज्योति चाहिँ जो हामी बाहिरको दृष्टि भन्छौँ नि, तपाईँ कति वर्षकी हुनुहुन्थ्यो त्यसलाई गुमाउँदै गर्दा? मैले पूर्ण रूपमा मेरो आँखाको ज्योति गुमाएको चाहिँ म 16 वर्षको उमेर हुँदा हो। म अगाडि चाहिँ राम्रोसँग देख्थेँ। तपाईँले धेरै ठाउँ भनेको हामीले सुनेका छौँ क्या, जुन दिन मेरो आँखाको ज्योति निभ्यो त्यो दिनबाट मेरो मनको ज्योति बल्यो भनेर। त्यो अभिव्यक्ति राख्ने प्रेरणा कसरी आयो? 16 वर्षको उमेरसम्म एउटा वेबाट जिन्दगी चलिरहेको थियो हैन। जब आँखाको ज्योति गुम्यो तब समाजले मेरो जिन्दगीको व्याख्या गर्न थाल्यो। अब के गर्न सक्दैनमा चाहिँ बढी समाज केन्द्रित थियो र त्यतिखेर चाहिँ मलाई चाहिँ छिट्टै जीवनलाई बुझाइदियो, एउटा गहिराइमा पुर्याइदियो कि ओहो अब त मैले मेरो जिन्दगीलाई बनाउनु पर्छ, केही गर्नुपर्छ हैन। समाजले मलाई जुन किसिमको व्याख्या गरिरहेछ, यदि त्यो व्याख्या मेरो मनले गलत हो भन्छ भने त्यो गलत हो भनेर साबित गराउनु जिम्मेवारी पनि मेरै थियो हैन। किनभने कोही कसैले आएर जिन्दगी बनाइदिँदैन, आफ्नो जिन्दगी स्वयं आफूले बनाउनु पर्थ्यो। र त्यस पछाडि मैले सोचेँ मेरो आँखा मात्र सकिएको छ, मैले आँखा देख्न पो सकेको छ, जीवन सकेको छैन र अब मैले जिन्दगीले चाहिँ नयाँ तरिकाले सुरुवात गर्नुपर्छ हैन। र त्यसको लागि बनाउनको निमित्त आफैले प्रयास गर्नुपर्छ र म अघि बढ्छु भन्ने त्यो भित्र मनबाट चाहिँ एउटा चाहना थियो। त्यही भएर मलाई जिन्दगी बहाना होइन, म चाहनामा बाँच्छु भनेर आफ्नो जिन्दगीलाई अग्रसरतापूर्वक अघि बढाएँ। ब्लाइन्ड रक्स भनेको त्यही हो? हो, किनभने म जब दृष्टिहीन भएको थिएँ म एकदम सक भएको थिएँ हैन। त्यही भएर चाहिँ यो सकिङ लाइफ होइन रकिङ लाइफ हुनुपर्छ भने मैले ब्लाइन्ड रक्स भन्ने नाम दिएको। अमृताजी, तपाईँ जुन बेला दुर्घटनामा पर्नुभयो तपाईँ केवल 3 वर्षकी हुनुहुन्थ्यो नि, त्यसपछि कसरी सामना गर्दै यहाँसम्म आइपुग्नुभयो? यस्तो भयो सर, जब मेरो दुर्घटना भयो 3 वर्षको थिएँ, त्यही भएर मलाई केही पनि यादै छैन। मलाई याद भएको भनेको म अहिले जस्तो अवस्थामा छु त्यस्तै अवस्था मेरो लागि, यो जिन्दगी नै मेरो लागि नर्मल हो। यही अवस्थामा म बाँच्दै आएको हो हैन। अनि 3 वर्षको उमेरमा मेरो एक्सिडेन्ट भएर मेरो स्पाइनल कर्ड इन्जुरी भयो। त्यसपछि मलाई SOS बालग्राम जोरपाटीमा ल्याएर राखियो, किनभने त्यो एक्सिडेन्टमा चाहिँ मैले मेरो बाउ आमाहरू घुमाएँ, त्यही भएर त्यहाँ लगेर राखियो। त्यही भएर त्यहाँ हुर्किँदाखेरि चाहिँ त्यहाँको वातावरण चाहिँ पूर्ण रूपमा अपाङ्गता मैत्री थिए। तर मलाई त्यहाँबाट जब बाहिर जानु पर्थ्यो मैले विभिन्न बाधाहरू भोग्नु पर्थ्यो, चुनौतीहरू भोग्नु पर्थ्यो। जस्तै रोडहरूदेखि लिएर हजुरको स्कुलहरूदेखि लिएर कुनै पनि व्हिलचेयर जाने ठाउँ थिएन। त्यही भएर मैले चाहिँ त्यो बाध्यताले मेरो आफ्नो त्यो स्पाइनल कर्ड इन्जुरी भएको विभिन्न त्यो हेल्थ इस्युले गर्दाखेरि र भौतिक संरचनाहरू एक्सेसिबल नभएको कारणले चाहिँ घरमै बसेर पढ्नु पर्थ्यो। त्यो लागि चाहिँ मेरो लागि ठुलो चुनौती थियो। सृष्टिजी, तपाईँले अघि भन्न त भन्नुभयो, तर पनि 16 वर्षमा गएर आँखा घुमाउँदै गर्दाखेरि मनमा कस्ता कस्ता कुराहरू पक्कै आयो होला नि। सुरुमा उत्साह भन्ने कुरा भन्न त आउँदैन, पक्कै निराशा भयो होला। त्यो शोक, त्यो सकलाई तपाईँले रक बनाउनेतर्फ लाग्नुभयो, त्यो कसरी बदल्नुभयो? त्यो तागत चाहिँ कहाँबाट ल्याउनुभयो? धेरैले अब चाहिँ यसको जिन्दगी सकियो, अब यसले अगाडि पढ्न सक्दैन हैन, अब यसले काम केही गर्न सक्दैन, अब कहिले आत्मनिर्भर हुँदैन, अब उसको जिन्दगी अन्धकार भयो भनेर बारम्बार भनिराख्दाखेरि र मेरो त्यो परिवारको नैराश्यता देख्दाखेरि विशेष गरी मेरो मम्मी हैन एकदमै रुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ मलाई चाहिँ जसरी हरेक आमा बाबा आफ्नो छोराछोरीको राम्रो होस् भनी चाहन्छ, त्यसरी प्रत्येक सन्तान पनि आफ्नो आमा बाबालाई गर्व महसुस गराउन चाहन्छ हैन। तर त्यतिखेर जब समाजले औँला उठाइरहेको थियो हैन बारम्बार म प्रति, मेरो मम्मी प्रति, अनि त्यतिखेर चाहिँ मनमा चाहिँ त्यो सकारात्मक इख पलायो। यो जुन हिसाबमा यसले केही गर्न सक्दैन भनेर उठिरहेका औँला छन् नि, ती सबै औँला जोडेर नमस्कार गर्ने दिन आओस्। म केही न केही गर्छु, म मेरो अपाङ्गतामा होइन, म मेरो सक्षमतामा बाँच्छु भन्ने भयो। हो, अघि भन्नुभएको जस्तै सुरुमै एकदमै सकारात्मक सोच थिएन, नैराश्यपन आउँथ्यो, रिस उठ्थ्यो, रुन्थे कतिपयसम्म हैन। तर मैले त्यतिखेर प्रत्येक पल गर्न नछोडेको कुरा चाहिँ
मैले आफ्नो पाइलालाई आफ्नो भविष्यतर्फ अघि बढाउन छोडिनँ। म रिसाएर पनि पाइला बढाएँ, रोएर पनि पाइला बढाएँ र कहिलेकाहीँ अब चाहिँ केही गर्नुपर्छ है भनेर हौसला ऊर्जापूर्वक पनि पाइला बढाएँ। त्यो पाइलाको गति फरक थियो होला होइन, रिस उठ्दा रुँदा नैराश्य छाउँदा थोरै बढ्थे, ऊर्जा हुँदा अलि धेरै बढ्थे, तर बढ्न छोडेनन्। त्यसैले सायद आजको स्थानसम्म आउन सफल भएँ। अझ धेरै गर्न त बाँकी नै छ। तपाईँले ब्लाइन्ड ब्रक्स भन्ने संस्थाको स्थापना जुन बेला गर्नुभयो नि, तपाईँभित्रको त्यो ऊर्जा त तपाईँले बताउनु भयो, त्यो बनाइसकेर के गरिरहनु भएको छ, कस्तो कस्तो प्रेरणा दिइरहनु भएको छ? हजुर, किनभने मलाई के भयो भन्दा दृष्टि गुमेपछि मलाई समाजले गर्ने व्यवहार फरक थियो होइन, तर यो सृष्टि त सृष्टि थियो, देखोस् नदेखोस् म त परिवर्तन भएको थिइनँ होइन। अनि त्यस पछाडि मैले गर्न खोजेको हरेक कुरालाई चाहिँ हुँदैन अब त सक्दैन भन्नुहुन्थ्यो होइन। जस्तै मलाई नाच्न एकदम मनपर्ने, नाच्न सिक्न गयो, ओहो नदेख्नेले त कहाँ नाच्नै सक्दैन, तिमी त गाएर बस भन्ने। अब अलिकति रङहरूका कुराहरू होइन, सपिङ जान खोज्यो, अब दृष्टिबिना किन चाहियो र भन्ने होइन, केही कुरा गर्न खोज्यो, तिमीले त सक्दैन भइहाल्यो भनेर सामान्य कुरा गर्न पनि मान्छेले चाहिँ भइहाल्यो तिमी जहाँ छौ त्यहीँ बस भने जस्तो कुरा गरेपछि चाहिँ होइन। अब म चाहिँ यो मैले जे दृष्टिबिनले गर्न सक्दैन भनेर आएको छ, म ती सबै कुरा बटुल्छु र ती सबै कुरामा आफूलाई पनि दिन्छु र म जस्ता थुप्रै दृष्टिबिन साथीहरूलाई दिन्छु भने। र मैले सुरुवातमा एउटा रङ्गीन माध्यमको प्रयोग गर्न थालेँ होइन, जस्तै नृत्य, दृष्टिबिन भएका साथीलाई नृत्य सिकाउन थालियो। त्यस पछाडि मैले फेसनका कुराहरू, रङका कुराहरू सिकाउन थालेँ दृष्टिबिन साथीहरूलाई, हाउभाउका कुराहरू। त्यस पछाडि हामी एडभेन्चरहरू जान थाल्यौँ, राफ्टिङ, प्याराग्लाइडिङ होइन। जति पनि कुराहरू चाहिँ बाधा थिए र समाजले गर्न सक्दैन भन्दै थियो, मैले चाहिँ त्यस्तै चाहिँ कार्य मार्फत चाहिँ गर्न सकिन्छ है, मात्र अवसरको खाँचो छ र मात्र हो सक्छ है भनेर त्यो विश्वास दिन खाँचो छ भन्ने हिसाबले चाहिँ त्यसरी हरेक रकिङ एक्टिभिटिजहरू चाहिँ गर्दै गऱ्यौँ हामीले चाहिँ। तपाईँले त पछि नृत्यमा त प्रतियोगिता पनि भाग लिनुभयो नि होइन? हजुर, यो रियालिटी सोमा गएको थिएँ म। रियालिटी सोमा जानुभए, कस्तो रह्यो अनुभव? एकदमै रमाइलो भयो, किनभने पहिलोचोटि मैले नृत्य सिक्ने मौका पनि पाएँ होइन, त्यही रियालिटी सो मार्फतबाट। अब त्यसमा त्यो अब होइन कहिले उडिन्थ्यो कहिले गुडिन्थ्यो, हरेक किसिमको मुभमेन्टहरू गरेँ, एकदम च्यालेन्जिङ थियो, लाइफमा नगरेका धेरै कुराहरू पनि गरेँ मैले होइन। त्यही भएर मलाई आफैलाई पनि एउटा खुसी पक्कै पनि मिल्यो र तर त्यो आफ्नो प्रस्तुतिहरूबाट चाहिँ लाग्छ यो नृत्यकोमा पनि एउटा समावेशीकरणको सुरुवात गर्न चाहिँ सफल भयो जस्तो लाग्छ। अमृताजी, उहाँले दृष्टिको चुनौतीलाई पनि च्यालेन्ज गर्दै उहाँले नृत्य प्रस्तुत गर्नुभयो, तपाईँ त झन् फरक रूपमा चाहिँ ऱ्याम्पमै उत्रिनुभयो, त्यो अनुभव बताइदिनुहोस् न, व्हिल चेयरमा ऱ्याम्पमा उत्रिँदै गर्दाको अनुभव। +2 पढ्दाखेरि मेरो 12th क्लास पढ्दाखेरि चाहिँ त्यतिखेर cybersansar.com भन्ने एउटा इलेक्ट्रोनिक वेबसाइट थियो। त्यसमा चाहिँ हरेक मोडलहरूलाई चाहिँ मोडलिङ गर्नलाई, आफ्नो करियर सुरु गर्नलाई चाहिँ त्यहाँबाट स्टार्ट गर्नुहुन्थ्यो। हामीले त्यहाँ एप्रोच गऱ्यौँ, तर त्यहाँको फाउन्डरहरू, डाइरेक्टरहरू चाहिँ यस्तो पोजिटिभ हुनुभयो, ल हामी फोटोसुट गर्छौँ तपाईँको अनि हामी वेबसाइटमा राख्छौँ भन्नुभयो। अनि जब मेरो फोटोहरू वेबसाइटमा पब्लिस भयो अनि त्यो थाहा पाएर चाहिँ केही मिडियाहरू चाहिँ इन्टरभ्यू लिन आउनुभयो। अनि त्यसपछि त्यहाँबाट चाहिँ मैले आफूले भोगेको चुनौतीहरू र मोडलिङ मलाई किन इच्छा छ भन्ने कुराहरू मैले सेयर गर्न पाएँ। अनि त्यो देखेपछि चाहिँ मलाई त्यो फेसनको लागि, फेसन सोहरूको लागि पनि एप्रोच गर्नुभयो कलेजले। अनि त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ जहिले पनि के लाग्थ्यो भने हरेक व्यक्तिहरू आफ्नो तरिकाले राम्रो हुन्छन्, सबैजना आफ्नो जे सक्षम छन् त्यो काम गर्न सक्छन्, चाहे मोडल बन्नको लागि अपाङ्गता होस् या नहोस्, सबैले चाहिँ त्यो प्लेटफर्म पाउनुपर्छ भन्ने सोच थियो। र त्यो ऱ्याम्पमा पहिलोचोटि जान पाउँदा चाहिँ एकदमै खुसी लागेको थियो, आफूलाई एकदमै म पनि यो सोसाइटीको म इक्वल पार्ट रहेछु भन्ने महसुस भयो, एकदमै राम्रो लाग्यो। कति समयसम्म मोडलिङ गर्नुभयो कि अहिले पनि जारी छ, अहिले के गर्दै हुनुहुन्छ? यस्तो थियो सर, त्यो मोडलिङ चाहिँ मेरो एउटा प्यासनको रूपमा मात्रै मैले अगाडि बढाएको थिएँ। किनभने मोडलिङ यो तपाईँको ग्ल्यामरस फ्यासन भन्न पाएको छैन, हिँड्न सक्ने मान्छे, जिरो फिगर भएको मान्छेलाई मात्रै छ भन्ने त्यो पर्सेप्सन छ मान्छेको होइन। त्यो भएर त्यो लागि मेरो एकदमै मैले अपर्च्युनिटी मैले एकदमै कम पाउँछु, यदि पाउनु नै छ भने मैले आफैले ढोका ढकढकाउन जानुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो होइन। अनि म गएँ पनि, तर भनेको जस्तो त्यो सोच जस्तो मैले अपर्च्युनिटीहरू चाहिँ धेरै पाइनँ होइन। तर त्यो सोचको कारणले चाहिँ मैले त्यसलाई नै म आफ्नो प्रोफेसन के अरे आफ्नो करियर बनाउँछु भनेर चाहिँ मैले अगाडि बढिनँ। तर
तर मैले चाहिँ मान्छेको त्यो जुन इमेज जुन हामीले सोच्छौँ नि त्यो स्टोरी टाइप त्यो पर्सेप्सन चेन्ज गर्नको लागि चाहिँ मैले ट्राई गरेँ। त्यही अवधिमा मलाई मिस नेपालको जजको लागि पनि इन्भाइट गर्नुभयो। 2012 को मिस नेपालको जज पनि बने। केही अपर्च्युनिटीहरू पनि पाएँ। मैले मान्छेहरूको सोचलाई नकारात्मक सोचलाई सकारात्मक पार्ने मैले एउटा प्लेटफर्म पनि पाएँ। त्यसरी चाहिँ कन्टिन्यू भयो सर। अनि त्यसपछि मैले त्यो मार्फत चाहिँ मैले एडभोकेसी जर्नीमा चाहिँ मैले कन्टिन्यू गरेँ सर। किनभने जहिले पनि अपाङ्गता भएका मान्छेहरूलाई चाहिँ मान्छेले दयाको रूपमा हेर्ने, अझ विशेष गरी व्हिलचेयर प्रयोग गर्ने मान्छेहरूलाई चाहिँ यो बिरामी हो, यसलाई जहिले पनि दुःख छ भन्ने त्यो मान्छेहरूले सोच्ने त्यो पर्सेप्सनलाई चाहिँ म चेन्ज गर्छु सोसियल मिडिया मार्फत भन्ने कारणले चाहिँ मैले एडभोकेसी जर्नीमा चाहिँ अगाडि बढ्दैछु सर अहिले पनि। अनि त्यसमा चाहिँ अपाङ्गता भएका महिलाहरूले भोग्ने समस्यालाई चाहिँ फोकस गरेर विशेष गरेर सार्वजनिक टोयलेटहरू चाहिँ हाम्रो लागि एकदमै गाह्रो छ। जस्तै बाहिर निस्किँदा पनि पानी नखाइकन हिँड्नुपर्ने, पिरियडहरू हुँदाखेरि अब प्याड चेन्ज गर्ने ठाउँ नहुँदाखेरि घरमै बस्नुपर्ने बाध्यताहरू कारणले गर्दा चाहिँ त्यसमा मैले एडभोकेसी गर्न थालेँ। हामीलाई पनि अरू मान्छे सहर चाहिँ समान तरिकाले बाँच्ने अधिकार छ भन्ने कुरामा चाहिँ एडभोकेसी त्यसरी गर्दैछु सर। अहिले पनि गर्दैछु र केही समय अगाडि चाहिँ सोसियल मिडियामा, किनभने एउटा हामीले सोसियल मिडियामा कुनै पनि कुराहरू राख्यो भने चाहिँ त्यो लाखौँ करोडौँ मान्छेहरूको माझ पुग्ने भयो। किन सोसियल मिडियाबाट एडभोकेसी नगर्ने? अर्को कुरा चाहिँ जहिले पनि मिडियामा चाहे मुभीमा होस् चाहे म्युजिक भिडियोमा होस् अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ जहिले पनि दुखीको रूपमा माग्नेको रूपमा हुन्छ नि, जहिले पनि दुःख पाएको रूपमा मात्र प्रस्तुति गरिन्छ कि। अनि त्यो चाहिँ हामीले चेन्ज गर्नुपर्छ भनेर चाहिँ हामीले मिडियाको मान्छेहरूलाई ल्याएर हामीले ट्रेनिङहरू दिने कार्यक्रम पनि गऱ्यौँ। अनि त्यस्तै कार्यक्रमहरू गर्दैछौँ सर अहिले। यो या त्यो कारणले शारीरिक रूपमा जटिलता यसरी बेहोरिरहनुभएका कुनै पनि कारणले होस्, त्यस्ता व्यक्तित्वहरूले भोगिरहेका शारीरिक र मानसिक जटिलताहरूको बारेमा, सामाजिक निजी अप्ठ्याराहरू त्यो पनि बताइदिनुहोस् र त्योसँग जुझ्ने कसरी होला, कसरी प्रेरित गर्ने होला उहाँहरूलाई त्यो पनि बताइदिनुहोस् सृष्टिजी। अब भौतिक संरचनाका बाधा अडचनहरू त छन् हैन। कति बनिसकेका भौतिक संरचना मैत्रीपूर्ण हुन बाँकी होलान्, कति भौतिक संरचना अब बन्नेहरू मैत्रीपूर्ण बन्लान् भन्ने आशा छन् हैन। यसका लागि केही समय लाग्लान्, तर त्यो भन्दा पनि सबसे ठुलो चुनौती चाहिँ मानसिकता हो हैन, जुन मानसिक मैत्रीपूर्ण छैन। र हाम्रो अपाङ्गता भएकै कारणले कति अवसरहरू गुम्न पुग्छन् हैन। अनि कतिपय हामीले गर्न चाहेका कुराहरू खुम्चिन पुग्छन्। यी कुराहरू चाहिँ सर्वप्रथम परिवर्तन हुन सक्छन्, जुन चाहिँ निकै छिटो परिवर्तन हुन सक्छ। किनभने हामीले चाह्यौँ भने आजै परिवर्तन गर्न सक्छौँ नि त एउटा सोच। किनभने अपाङ्गता भनेको एउटा अवस्था हो। किनभने मैले हिजो आँखा देख्दाखेरि गर्न सक्ने केही कुराहरू अहिले गर्न सक्दिनँ। जस्तै कि म दुईटै हात छोडेर साइकल चलाउँथेँ सानोमा हैन, त्यो अब अहिले गर्न नसकुम्ला। तर मैले अहिले दृष्टिविहीन भइसकेपछि गर्न सक्ने केही यस्ता कुराहरू छन् जुन म आँखा देख्दा गर्न सक्दिनँ थिएँ। जस्तै कि म बत्ती निभाएर पनि अहिले घर हैन, म गाउँ हैन विदेश घुमेर आउन सक्छु आँखा चिम्लेरै हैन, हेर्न जरुरी छैन नि त। तर जुन म हिजो आँखा देख्दा त म गर्न सक्दिनँ थिएँ भने हिजो मैले आँखा देख्दा गर्न नसकेका केही कुरालाई चाहिँ सामान्य रूपमा हेर्ने र आज मैले आँखा नदेख्दा गर्न नसकेका केही कुरालाई चाहिँ किन असामान्य रूपमा हेर्ने। कोही पनि व्यक्तिले 100% सबै कुरा गर्न त सक्दैन नि त हैन। भनेपछि हरेक व्यक्तिलाई चाहिँ उसको अपाङ्गता हेरेर होइन, उसले के गर्न सक्दैन हेरेर होइन, उसले के गर्न सक्छ र उसले गर्न सक्ने कुरालाई चाहिँ कसरी सही वातावरण दिने भनेर प्रत्येक मैले र प्रत्येक अरूले सोच्यो भने चाहिँ सबैलाई सहज हुन्छ जस्तो लाग्छ। प्रत्येक मैले भन्नुको अर्थ प्रत्येक अपाङ्गता भएका व्यक्ति स्वयं हामीले पनि अब हामीलाई यो गाह्रो भयो, त्यो गाह्रो भयो, यो सकेनौँ, त्यो सकेनौँ त छन् होला, सबैका लागि छन्। तर मैले के गर्न सक्छु त भनेर त्यो रूपमा हेर्ने र अपाङ्गता नभएका व्यक्ति र समाजले पनि उसले के गर्न सक्दैन भन्दा नि उसले गर्न सकेका कुरालाई चाहिँ कसरी वातावरण दिन सकिन्छ होला, हामी साझेदारीमा सँगै कसरी यात्रा गर्न सक्छौँ होला। तपाईँले सुरुवाती चरणमा भन्नुभएको छ सबलाङ्ग व्यक्तिले आफ्नो सबै हात खुट्टा आँखा हेर्दा आफूलाई पूर्ण सोच्छन् हैन। तर सायद हामीले सबैलाई पुरा गर्न चाहिँ सोच्नुपर्छ हैन। किनभने हामीले चाहिँ म चाहिँ सधैँ त्यही भन्छु कम्पिट भन्दा नि कम्प्लिट तर्फ लाग्नुपर्छ हैन। एकअर्कालाई कसरी पुरा गर्ने, मैले सकेका कुरा कसरी दिने र उसले सकेका कुरा कसरी मैले लिने भनेर चाहिँ एक आपसलाई पूर्ण गर्ने सोचमा हामी अघि बढ्यौँ भने चाहिँ सबैलाई एकदम सहजपूर्ण वातावरणको निर्माण हुन्छ जस्तो लाग्छ। अमृताजी, म चाहिँ के भन्न चाहन्छु भने अपाङ्गता हुनु भनेको निराशा होइन के सर। अपाङ्गता मान्छे जब अपाङ्ग हुन्छ जब भौतिक समस्याहरू एक्सेसिबल हुँदैन, जब समाजले उसलाई यसले केही गर्न सक्दैन, यो त जहिले दुखी हुन्छ भन्ने त्यो सोच छ नि,
त्यो सोचले गर्दा चाहिँ हामी अपाङ्ग हुन बाध्य भएका हौँ। यदि अरू मान्छेलाई सहरने भौतिक संरचनाहरू एक्सेसिबल बनाएको भए, विभिन्न टेक्नोलोजीहरू जस्तै व्हिलचेयरहरू हामीलाई मिल्ने बनाएको भए हामी अपाङ्गता भएर बाँच्नु पर्दैन थियो। हामी जे पनि गर्न सक्थ्यौँ। सृष्टिले भने जस्तै हामीसँग हामीले के गर्न सक्दैनौँ भन्दा पनि हामीले के गर्न सक्छौँ भने त्यो अनुसारको वातावरण चाहिँ सुरुमा घरमा बाउआमाले, किनभने आफ्नो फ्यामिली सपोर्ट एकदमै इम्पोर्टेन्ट छ, फ्यामिलीको सपोर्ट बिना अगाडि बढ्न सकिँदैन। घरमा परिवारले र राज्यले चाहिँ त्यो अनुसारको वातावरणहरू चाहिँ बनाइदिनु पर्यो र हामीलाई इन्डिपेन्डेन्ट हुनलाई, हामीलाई हाम्रो आफ्नो क्षमतालाई लिएर अगाडि बढ्नको लागि चाहिँ हाम्रो लागि विभिन्न टेक्नोलोजीहरू, व्हिलचेयरहरू, विभिन्न उपकरणहरू चाहिँ बनाउनुपर्छ राज्यले। कोही आफ्ना कमजोरीले गल्छन्, आफ्ना सपनालाई त्यत्तिकै थन्क्याउँछन्, कसैले त्यसलाई आफ्नो ऊर्जा बनाउँछन् र कहिले नदेखेका सपनाहरू पनि देख्छन् र त्यसलाई साकार पार्नतर्फ लाग्छन्। अहिले भर्खरै हामीले दुई स्वप्नजीवीको कुरा सुन्यौँ। सृष्टिजीले बोल्दै गर्दा भन्नुभयो कि कोहीसँग के छैन भनेर नसोधौँ, बरु उसँग जे छ त्यसमा उसलाई प्रोत्साहित गरौँ। यहाँ दुवैले महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ। यहाँ दुवैलाई म कार्यक्रममा धेरै धन्यवाद दिन चाहन्छु। हामी आउनेछौँ केही बेरको विश्रामपछि। यो देश ठुलो ऐना हो, नियाली हेरा यसलाई। कार्यक्रममा पुनः स्वागत छ। अपाङ्गता भएका व्यक्तिहरूको लडाई घरिघरि निराश हुने आफ्नै मनसँग मात्रै चाहिँ हुँदैन। भौतिक संरचना, राज्यको अदूरदर्शिता र सामाजिक दृष्टिकोणसँग पनि लड्नुपर्ने हुन्छ। हामी जो आफूलाई सपाङ्ग ठानेर गमक्क परिरहेका हुन्छौँ नि, तर ती तमाम अवरोधसँग लडेर जीवन बाँचिरहेकाहरू हामीभन्दा कैयौँ गुणा सबल छन्। त्यस्तै सबलताको एउटा प्रेरक कथा हेरौँ। तृप्ता थापा मगर एउटा सङ्घर्षसँग जोडिएको नाम, जो 28 वर्षदेखि अध्यापन गर्दै आएकी छिन्। हाम्रो दिन अब वेदनाको रातबाट हट्दैछ। अब हाम्रो दिन उज्यालो दिन आउँदैछ। कसैको जीवनलाई उज्यालो र सार्थक बनाउने भनेको व्यक्ति स्वयंको सङ्घर्षले हो। शारीरिक रूपले अशक्त भए पनि तृप्ता थापा मगरले निरन्तर सङ्घर्ष गरिन्। पोलियोका कारण अशक्त हुन पुगेकी तृप्ताले उच्च मनोबलका साथ पढ्ने सपना देखिन्। आमाले लगेर नाम लेखाइदिनु भयो। 7 वर्षको उमेरदेखि नै म घिस्रेर नै पढ्न थालेँ। अनि स्कुलमा आउने जाने, स्कुलमा जेमा पनि घिस्रेरै सबै कामहरू अगाडि बढाउँदाखेरि पनि म कहिले पनि चुप्प लागि बसिनँ। आफ्नो अध्ययनमा चाहिँ लागि घिस्रेर पानी परोस्, चाहे झरी बादल हुरी नै आओस्, स्कुल लागेको समय छ भने म स्कुलमा अनिवार्य पुग्थेँ। घरबाट विद्यालयको दूरी करिब 1.5 किलोमिटर थियो। त्यो बेला अपाङ्गता भएकालाई अहिलेको जस्तो व्हिलचेयर थिएन। उनी विद्यालय जाने क्रममा घस्रिन्थिन् अनि थाकेपछि बाटोमै बस्थिन् र फेरि घस्रिन थाल्थिन्। यसरी उनलाई 1.5 किलोमिटर पार गर्न पनि 1.5 घण्टा लाग्थ्यो। पछि निम्न माध्यमिक तहको अध्ययन सुरु भएपछि विद्यालय अझ टाढा भयो। खेल्न नसकेपछि मेरो कामै पढ्ने भएपछि अनि मलाई साथीहरूले हरेक कुरामा पनि सिकाउन लाउँथे। मैले उहाँहरूलाई पनि बुझाउँथेँ। त्यसैले गर्दा मलाई साथीभाइले कहिले केही पनि नराम्रो भन्नु भएन, मलाई सँगसँगै नै राख्नुहुन्थ्यो। 2050 सालमा शिक्षा सेवा आयोगले लिएको परीक्षामा तृप्ता सामेल भइन्। त्यो बेला अहिलेको जस्तो अपाङ्गता भएका व्यक्तिका लागि समावेशी कोटा थिएन। सबलाङ्गहरूसँग परीक्षामा प्रतिस्पर्धा गरेकी तृप्ताले नाम निकालिन् र आजसम्म
पढाइरहेकी छिन्। विद्यालयहरू सबै विकासका लहरहरू खुल्छन् हैन। यस बीचमा उनले व्हीलचेयरमै मेचीकाली यात्रा पनि गरिन्। उनी अपाङ्गता भएका व्यक्तिहरूका लागि संस्था खोलेर सेवाको काम पनि गरिरहेकी छिन्। म चुप लागेर बसेर म त अपाङ्ग, म त सक्दिनँ, म त केही पनि गर्न सक्दिनँ, मलाई समाजले पापीको रूपमा पनि हेर्छ, भगवानको यो अवतार लीला भनेर भन्छन् भनेर मैले मनमा यस्ता कुराहरू खेलाएर खिन्न भएको भएदेखि म यो ठाउँमा आइपुग्ने थिएन। तर मलाई आत्माले उठ हिँड गर्नुपर्छ त्यस्तो त्यस्तो भित्रबाट आउँथ्यो मलाई। तृप्ता थापा मगरको जीवनमा सकारात्मक र सुखान्त घटनाहरू मात्र भएनन्, तर उनको सकारात्मक सोचले सधैँ सङ्घर्ष गर्न र खुसी रहन प्रेरित गरिरह्यो। तृप्ताजीको यो प्रेरक कथापछि अब म स्टुडियोमा उपस्थित मित्रहरूसँग संवाद गर्न चाहन्छु। यहाँ धेरैजना साथीहरू हुनुहुन्छ जो केही न केही प्रकारका शारीरिक जटिलताहरू बेहोरिरहनु भएको छ। तपाईँहरूले कस्तो समस्या आफूले भोगिरहनु भएको छ? जीवनको प्रेरणा के हो? सङ्घर्ष कसरी गरिरहनु भएको छ? म पदम परियार, मेरो घर तनहुँ हो। म पनि एकजना अपाङ्गता भएको व्यक्ति हुँ र विगत 18-20 वर्षदेखि अपाङ्गता अधिकारको क्षेत्रमा काम गर्दै आइरहेको छु। यो जातीय विभेदको कुरा पनि अपाङ्गतासँगै जोडिएर चाहिँ आएको हुन्छ। मलाई यहाँ भन्न मन लागेको एउटा विभेद चाहिँ के भने, म अपाङ्गता भएको भए पनि मैले बिहे गरेँ। बिहे गरिसके पछाडि चाहिँ मेरो भनौँ न मेरो ससुरालीबाट चाहिँ नै स्वीकार भएन। त्यसको एउटा कारण चाहिँ के थियो भने मेरो आफ्नो अपाङ्गता थियो। तसर्थ अपाङ्गता भएका व्यक्तिहरूले सम्मानित जीवन बाँच्नको लागि यो विवाह परिवार पनि एउटा महत्त्वपूर्ण पक्ष हो। तसर्थ सम्मानित जीवन बाँच्नको लागि चाहिँ त्यस्तो पक्षहरूमा पनि कठिनाइहरू छ। तसर्थ सामाजिक धारणाहरूमा परिवर्तन लिएर आउनुपर्ने ज्यादै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। नमस्ते, मेरो नाम शोभा मायाविक। मैले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको कुरा गर्दाखेरिमा म आफू स्वयं शारीरिक अपाङ्गता, त्यसमा पनि म आफू दलित, मेरो बाल्यकालदेखि भएको अपाङ्गतालाई सङ्घर्ष गर्दै आज म यो स्थानमा आइपुग्दा थुप्रै चुनौती, थुप्रै समस्याहरू मैले भोग्दै आएको थिएँ। तथापि त्यो समस्याहरू चाहिँ अहिले केही हदसम्म चाहिँ परिमार्जन पनि भएको मैले ठान्दछु। सामाजिक सोच र जुन अपाङ्गता भएको व्यक्तिहरूले पनि विवाह गर्न पाउनुपर्छ, अपाङ्गता भएका व्यक्तिहरूको पनि प्रजनन स्वास्थ्यका अधिकारहरू चाहिँ उपभोग गर्न पाउनुपर्छ, त्यस्ता सोचहरूमा चाहिँ परिवर्तन आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद। हवस्, अरू साथीहरू कोही? नमस्कार, कुल प्रसाद भट्टराई, स्याङ्जा। बिस्तारै विद्यालय छ बनी थापमा, त्यसपछि अन्य छिमेकीको सहयोगमा काठमाडौँ म्याचको छरेखे बहिरहरूसँगै पढेँ, अहिले मास्टर गर्दैछु। धन्यवाद। नमस्ते, मेरो नाम सुजाता लिम्बू, म पूर्ण दृष्टिविहीन र अपाङ्गता भएको क्षेत्रमा हामीलाई परेको धेरै समस्या चुनौतीहरू त यहाँहरू सबैजनाले राखिसक्नुभयो। म पनि एउटा पूर्ण दृष्टिविहीन हो र म जन्मजात दृष्टिविहीन हो र पहिला चाहिँ अब हामीलाई हेर्ने दृष्टिकोण एकदमै फरक नै हुन्थ्यो, केही गर्न सक्दैन टाइपको नै हामीलाई हेरिन्थ्यो। तर जब मैले अध्ययन गर्न थालेँ, जब म विद्यालय जान थालेँ, तब चाहिँ विद्यालय समाजले हेर्ने नजर पनि बदलियो र अहिले म ब्याचलरमा अध्ययनरत छु र हामीलाई धेरै समस्याहरू चाहिँ अहिले पनि छ। हामीले ब्याङ्कहरूमा अकाउन्ट खोल्न चाहिँ अहिले धेरै नै गाह्रो भइरहेको छ। धेरै ब्याङ्कहरूमा हामी अकाउन्ट खोल्न भनेर जान्छौँ र सबै फर्मालिटिजहरू जब पुरा गरिसक्छौँ तब चाहिँ हामीलाई अकाउन्ट खोल्न दिँदैन। हाम्रो दृष्टिविहीन भएकै कारणले गर्दा हामी सिग्नेचर गर्न सक्दैनौँ। त्यस कारणले गर्दा चाहिँ हामीले थम युज गर्नुपर्ने हुन्छ। त्यसको कारणले गर्दा हामी शिक्षित भए तापनि हामी असाक्षर नै भनेर हामीलाई चाहिँ ब्याङ्क खाताहरू खोल्न दिँदैन र आफ्नो ब्याङ्क खाता खोल्न र आफ्नो ब्याङ्कमा भएको पैसा झिक्न पनि हामीले चाहिँ उहाँहरूले चाहिँ हामीलाई साक्षी लिएर आउनु, आँखा देख्ने मान्छे लिएर आउनु भन्नुहुन्छ। मित्रहरू, समस्या सँगसँगै मानिसको जीवनमा साहस भन्ने एउटा ज्यात्रो चिज पनि हुन्छ के।
जसले गल्न लागेको तपाईँको मनोबललाई, मेरो मनोबललाई यसरी तानिदिन्छ कि जिन्दगीका कैयौं कमजोरीका बावजुद पनि सुन्दर र सफल पहाड उकाली चढ्ने बनाउँछ। आउनुहोस् साहस र सपनाको कुरा गरौँ। पारा तेक्वान्दो खेलाडी रञ्जना धामी र चित्रकार अमीर बमजमबाट। रञ्जनाजी, बमजमजी, यहाँ दुवैलाई कार्यक्रममा म स्वागत गर्दछु। रञ्जनाजी, बमजनजी, तपाईँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद। रञ्जनाजी, तपाईँ तेक्वान्दो खेलाडी बन्नुभयो, जन्मदै दाहिने हात चाहिँ थिएन है, हात थिएन, तर हातले खेल्नुपर्ने गेममा तपाईँ जानुभयो। यो प्रेरणा कहाँबाट आयो? कसरी त्यो क्षेत्र रोज्नुभयो? कसरी त्यो तेक्वान्दो खेलाडी बन्नतर्फ लाग्नु? म चाहिँ अब पहिल्यैदेखि चाहिँ गेमहरूतिर चाहिँ इन्ट्रेस्टेड, अनि त्यसपछि अब सानैदेखि चाहिँ अब विभिन्न क्रियाकलापमा पार्टिसिपेट नभए पनि जस आफूलाई चाहिँ खेल्न चाहिँ मन लागिरहन्थ्यो। अनि पछिबाट अब जब यता पढाइको सिलसिलामा काठमाडौँ हामी आयौँ होइन, सबै परिवारै, त्यसपछि चाहिँ अनि अब मैले कक्षा 12को बोर्ड इक्जाम सकेपछि चाहिँ जस ग्याप थियो नि त, अनि त्यसपछि त्यतिखेर चाहिँ अब एकजना साथीसँग चाहिँ एउटा अफिसमा गएको थिएँ। त्यो चाहिँ यस्तै ब्लाइन्डहरूकै अफिस थियो। अनि म चाहिँ एउटा साथीको चाहिँ सहायकको रूपमा चाहिँ गएको थिएँ खासमा। अनि त्यसपछि त्यो अफिसमा जाँदाखेरि चाहिँ त्यही अफिसको म्यामले चाहिँ मलाई अब मलाई देखेर चाहिँ मलाई अप्रोच गर्नुभयो कि अब तिमीलाई गेममा इन्ट्रेस्ट छ भने म एकजना व्यक्तिलाई भेटाइदिन्छु, अनि त्यसपछि तिमी उहाँसँग चाहिँ कन्ट्याक्ट गर्नु। अनि त्यसपछि त्यसरी चाहिँ मेरो त्यो दिदी उहाँसँग चाहिँ कन्ट्याक्ट भयो। अनि त्यसपछि म भेट्न गएँ उहाँलाई। अनि त्यसपछि त्यही अनुसारले चाहिँ मेरो अब खेलमा चाहिँ मैले चाहिँ अब यसरी तेक्वान्दो खेल चाहिँ खेल्न पुगेँ। अमीरजी, तपाईँको घाँटी मुनिको भाग चल्दैन है, तपाईँको बाल्यकालको बारेमा स्मृति गर्नुहोस् न। एकदमै बच्चाहरू, भाइ बहिनीहरू, वरिपरिको साथीहरू आँगनमा खेल्थ्यो, रोडमा खेल्थ्यो, भाग्थ्यो, दौडिन्थ्यो, कहिले बल खेलिदिन्थ्यो, कहिले त्यो पाइपको पाङ्ग्रा जस्तोहरू खेलिन्थ्यो। त्यस्तोहरू खेल्दाखेरि चाहिँ मलाई चाहिँ म चाहिँ त्यो ठाउँमा छु जस्तो लाग्थ्यो कि म एकदम उनीहरूसँग खेलिरहेको छु। म एकदमै त्यो बरन्डामा, घरको बरन्डामा बसेर म दौडेको महसुस हुन्थ्यो आफूले आफूलाई। अरू साथीहरू दौडेको हेरेर हजुर म आफै दौडिरहेको छु। हजुर। अनि तर सधैँभरि कहाँ हुन्थ्यो र, जीवनमा धेरै पीडाहरू भोगेँ। आमा बुवा त काममा जानुहुन्थ्यो, काममा जानु भइसकेपछि म एक्लै बरन्डामा कति चर्को घाम सहे, पसिना खलखल आउँथ्यो। कहाँ जाउँ, कुन ठाउँमा लुकौँ, कुन शीतलमा चाहिँ लुक्न पाऊँ? म बरन्डामा सानो सानो एउटा खिड्का जस्तो लट्ठीको एउटा छाया आएर हुन्थ्यो अलिअलि। त्यही छायामा चाहिँ बसेर चाहिँ शीतलता थापेँ। एक्लै हुन्थ्यो जिन्दगी। को छ मेरो साथी? ए अमीर भन्ने कोही थिएन। ए अमीर, तिमीलाई प्यास लागेको छ? ए अमीर, तिमीलाई भोक लागेको छ? ए अमीर, तिमीलाई कतै जान मन लागेको छ भन्ने कोही थिएन। मलाई भन्ने त केवल यही वरिपरिको प्राकृतिक, वरिपरिको चराचुरुङ्गी, हावाहुरी, यही भित्ताहरू चाहिँ मेरो साथी लाग्थ्यो। भनौँ न, अब यो भित्ताहरू, चराचुरुङ्गीहरू कुरा त गर्दैनथे, तैपनि आफूलाई चाहिँ मसँग कुरा गरिरहेको जस्तो लाग्थ्यो उनीहरू। यिनीहरूलाई नै मैले साथी बनाएँ। यही वरिपरिको चरा चुरुङ्गी, हावाहुरीलाई मैले आफ्नो साथी बनाएर जीवनलाई खुसी बनाएँ मैले। समाजमा भन्ने मान्छेहरू त धेरै हुन्थे, कतिले त बाङ्गे भनेर बोलाउँथे,
बाङ्गेको शब्द त्यतिखेर मैले कहिले नि महसुस गरेन। यो बाङ्गे भन्दा पनि म खुसी साथ, हजुर के छ खबर बाङ्गे भन्दाखेरि एकदमै खुसी साथ ठिक छ, सन्चै हुनुहुन्छ भन्ने टाइपले कुरा गर्थेँ म। त्यस्तो कुरा गर्दाखेरि बिस्तारै मलाई के लाग्न थाल्यो भने ओहो सबैजना स्कुल जाँदो रहेछ, पढ्दो रहेछ। भाइ पनि पढेको देखेँ, बहिनी पनि पढेको देखेँ, उनीहरूले कलम च्यापेको देखेँ हातले। कहिले चित्र बनाएको देख्छु, कहिले घर बनाएको देख्छु होइन। यसरी देख्दाखेरि सबैजना हाँसी खुसी स्कुल गएको देख्दाखेरि मलाई चाहिँ एकदमै अरू सरह नै हिँड्न मन लाग्थ्यो, जान मन लाग्थ्यो। मेरो घरभन्दा अलिकति माथि एकजना दिदी बस्नुहुन्थ्यो, अनिता तामाङ दिदी। उहाँ दिदीले चाहिँ सधैँभरि बारीमा आउनुहुन्थ्यो, घाँस काट्नुहुन्थ्यो। सधैँभरि बोल्थ्यो। म एकदम लजालु टाइपको मान्छे, लजाउने, अलिक बोल्न अप्ठ्यारो महसुस पनि हुने बेला बेलामा। अनि मैले उहाँ दिदीलाई हेरिरहन्थेँ। उहाँ दिदीले मलाई भन्नुहुन्थ्यो, अमिर खाजा खायो? तर खाजा खाएको हुँदैन थियो, तर खायो भन्थेँ मैले। उहाँ दिदीले चाहिँ मलाई पढाउन खोज्नु भएको रहेछ। उहाँको हृदयले यो भाइलाई चाहिँ पढाउनुपर्छ मैले भन्ने खालको एउटा विचार धारणा रहेछ उहाँको। पछि त्यो कुरा सुन्दाखेरि यति खुसी लाग्यो होइन। म पढ्न पाएँ अब चाहिँ भन्ने लाग्थ्यो। पढिसकेपछि मैले चाहिँ 1 हप्तामा चाहिँ क ख ABCD आएँ जाने मैले। सायद त्यो एउटा रुचि पनि थियो होला मलाई। जुन चिज खान मन लाग्छ त्यो चिज चाँडो चाँडो खान मन लाग्छ नि त होइन, चाँडो जान्छ पनि। सायद मैले चाँडो सिकेँ। भाइ बहिनीले कपी समाएको देख्दाखेरि मैले चाहिँ सोच्थेँ मैले यो कलम कसरी समाउने, के गर्ने। पछि बिस्तारै मुखैले चलाउँदाखेरि मुखैले गर्दाखेरि एउटा गोलो मात्र गर्दाखेरि चाहिँ घेरा मात्र गर्दाखेरि ओहो मैले त क्या राम्रो कुराहरू लेख्न पाएँ जस्तो महसुस हुने क्या आफूलाई। तपाईँले त राम्रो चित्रहरू पनि गर्नुहुन्छ, मनका बहहरू पनि त्यसमा व्यक्त गर्नुहुन्छ। तपाईँले पहिलो पटक पेन्टिङ बनाउँदा के बनाउनु भएको थियो सम्झिदिनुहोस् न। तपाईँका केही पेन्टिङहरूको बारेमा पनि हामी चर्चा गर्छौँ अहिले। बरन्डामा, घरको बरन्डामा बसेर माथि गुम्बा देखिन्थ्यो। गुम्बामा हिँडेको मान्छेहरू देख्दाखेरि गुम्बामा धेरै धर्म गर्ने मान्छेहरू आवत जावत गरेको देख्थेँ मैले। त्यतिखेर देख्दाखेरि चाहिँ के लाग्यो भने मनमा मलाई पनि जान पाए हुन्थ्यो। त्यसपछि चाहिँ मैले स्केच त्यही गुम्बालाई हेरेँ। गुम्बालाई हेर्दाखेरि गुम्बा नै चित्र बनाएँ क्या मैले। गुम्बालाई हेरेर बस्दाखेरि मैले गुम्बाको चित्र बनाएँ त्यही पेन्सिलले। पेन्सिल कसरी समाउनु भयो? पेन्सिल मुखैले मुखैले निहुरेर मैले बनाउँदाखेरि पछि उहाँ दिदी बेलुका आउनुभयो। बेलुका आउनु भइसकेपछि चाहिँ उहाँले वाउ भन्नुभयो। त्यति भन्ने बित्तिकै झन् प्रेरणा मिल्यो, एउटा उत्साह मिल्यो, एउटा वाउ भन्ने त ओहो अझै मैले गर्नुपर्ने रहेछ है भन्ने जस्तो जागर मिल्यो। अनि अर्को कुरा गर्नुपर्दाखेरि अब भूकम्पमा मैले आफूलाई नै हरेस खाने अवस्था पनि आइसकेको थियो। एउटा साधारण परिवारमा जन्मेको अमिर हो म। न राम्रोसँग खान पाउनु, न राम्रोसँग लाउन पाउनु। राम्रो लुगा लाउनलाई दसैँ तिहार कुर्नु पर्थ्यो, त्यो पनि धौ। राम्रो लुगा लगाउन दसैँ तिहार कुर्नु पर्ने, तर राम्रो पेन्टिङ गर्नलाई चाहिँ तपाईँले सायद हेर्नु परेन। मलाई भनिदिनुहोस् न एकपटक यो तपाईँले गर्नुभएको यो पेन्टिङ आदरणीय मित्रहरू तपाईँहरू हेर्दै हुनुहुन्छ। उहाँले मुखले बनाउनु भएको यो चित्र, उहाँले मुखले बनाउँदै गर्दा यसमा यो क्यानभासमा आफ्नो मनको भाव पनि केही राख्नु भएको छ। म 2-3वटा उहाँको पेन्टिङ यहाँहरू समक्ष राख्नेछु र उहाँले छोटोमा के बनाउनु भएको छ उहाँले नै बताइदिनुहुन्छ। यो चाहिँ विशेष गरी नयाँ वर्षको उपलक्ष्यमा बनाएको मैले। नयाँ वर्षमा चाहिँ कहाँ जाऊ के गरौँ भन्ने खालको महसुस भएर एउटा नयाँ चिजै बनाउनु। नयाँ वर्षको अवसरमा यो बनाउनु। यसको बारेमा भनिदिनुहोस् न। यसको बारेमा भन्नुपर्दा यो कहाँको परिकल्पना हो, के हो?
यो यो चाहिँ आफू कहिलेकाहीँ त घुम्न जानु मन लाग्छ नि होइन, कहिलेकाहीँ कता घुम्न जानु मन लाग्छ, कहिले कता घुम्न जानु मन लाग्छ। म चाहिँ यो पेन्टिङभित्र घुमिरहेको छु भन्ने खालको महसुस दिलाउँछ यसले। वाह, तपाईँ यो पेन्टिङ निर्माण गरेर यससँगै घुमिरहनु भएको? हजुर, घुमिरहेको छ। यसको बारेमा बताइदिनुहोस् न, यो हिमाल कहाँको परिकल्पना छ, तपाईँले के सोच्नु भएर बनाउनु भयो? यसमा चाहिँ के छ भन्दाखेरि एउटा आमा एउटा छोरी, आमा नै सबै थोक हो मान्छेको जीवनमा होइन। यो आमा झल्काउँछ यो पेन्टिङले, र प्रकृति पनि एक आमा हो नि त, यो धरती पनि एउटा आमा हो, यो आकाश एउटा आमा हो, हिमाल एउटा आमा हो र जन्म दिने एउटा आमा हो। यो सबैलाई समेटेर एउटा आमा बनाएको मैले। हाम्रा सग्ला हातहरू कैयौँको कुन रूपमा केमा प्रयोग छ, हाम्रो सग्लो शरीर कुन रूपमा सदुपयोग छ, हामीले छलफल चिन्तन गर्नै पर्छ। उहाँलाई हेर्दै गर्दाखेरि उहाँको नाम अमीर छ र उहाँले यति महत्त्वपूर्ण सामग्रीहरू निर्माण गरेर उहाँ शरीरको चुनौतीलाई झेलेर मनको भने क्षमताको भने साँच्चीकै अमीर हुनुहुन्छ। उहाँलाई एकपटक जोरदार सम्मान। मित्रहरू, हामी अहिले अनिता मिसलाई पनि स्मरण गर्न चाहन्छौँ, जसले उहाँलाई जीवनमा पहिलो पटक कखरा सिकाउनु भयो। अनिता मिस, यहाँको सम्मानमा हामी सबैले स्मरण गर्न चाहन्छौँ। रञ्जनाजी, पहिला पारा त्यो कान्तोमा अन्तर्राष्ट्रिय पदक प्राप्त गरिसक्नुभयो। खेलकुदलाई धेरै मानिसले शारीरिक रूपमा बलियाको मात्रै हो भन्छन् के, अथवा शारीरिक रूपमा सबै ठिक भएको मान्छेले खेल्ने हो भन्छन्। तपाईँले सबैलाई जवाब दिनुभयो, यसरी अन्तर्राष्ट्रिय पदक पनि जितेर। भनिदिनुहोस् न, यो कसरी सम्भव भयो? भनी छ नि, अब इच्छा भए के अरे आफूसँग अब इच्छा छ भने त उपाय थुप्रै निस्किन्छ होइन। जस आफ्नो अब के अरे आफूले चाहिँ सक्छु भनेर चाहिँ हामीले गऱ्यौँ भने जे कुरा पनि जस सम्भव छ। अब यदि मैले अब खेल क्षेत्रमै अब नभए पनि अरू क्षेत्रमा अब लागेको भए त सायद त्यसमा पनि अब राम्रो गर्न सक्थे होला होइन। अब त्यही हो, जस आफ्नो मनोबल चाहिँ दह्रो हुनु पर्यो। त्यो भएपछि आफूले मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ आफूमा हुनु पर्यो। त्यो भएपछि अनि जस हामीले गर्न नसक्ने केही पनि छैन। जस अब हामी फरक क्षमता भएका व्यक्तिहरूले अब यस्तै अपर्च्युनिटीहरू पायौँ भने सायद लाग्छ मलाई अब अपर्च्युनिटी नपाउनेहरूले पनि आगामी दिनहरूमा चाहिँ जस त्यस्तो खालको अपर्च्युनिटी चाहिँ पाएर त्यसको चाहिँ राम्रो सदुपयोग गर्न सक्नुहुन्छ भन्ने चाहिँ लाग्छ मलाई। मित्रहरू, अमीरजीकी श्रीमती पुष्पा घरती मगर पनि आज कार्यक्रममा उपस्थित हुनुहुन्छ। अनेक शारीरिक जटिलता भोगिरहनु भएका साथीलाई जीवन साथी बनाएर उहाँले निरन्तर साथ दिइरहनु भएको छ। कसरी चलिरहेछ पुष्पाजी जिन्दगी? एकदमै सहजता रूपमा जीवन बितिराखेको छ अहिले। उहाँको जीवनमा आइसकेपछि आमा भने पनि, जीवनसाथी भने पनि, छोरी भने पनि, जोसुकै भने पनि एकदमै मैले गर्ने माया, उहाँलाई गर्ने सहयोग एकदमै गरिराखेको छु। यति राम्रो चित्रहरू निर्माण गर्ने साथीको तपाईँ जीवन साथी हुनुहुन्छ। तपाईँलाई हामी सबैको तर्फबाट धेरै बधाई छ। थ्याङ्क यू। अमीरजी, तपाईँको चाहिँ चित्रकारिता जस्तै कवितामा पनि गीतमा पनि रुचि छ नि है? तपाईँको 2 लाइन म सम्झिन्छु ल। हार्नुसम्म हारे, अब हार्ने छैन, टुक्रिएको मनलाई अब मार्ने छैन। सही हो? हजुर, एकदम सही। अब तपाईँबाट सुनौ न, गीत सुनाउनुहुन्छ, मजाले सुनाइदिनुहोस्। गीत गाउन चाहनुहुन्छ, धक खोलेर गाइदिनुहोस् ल। करुणा फाउन्डेसन नेपाल मार्फत जब म काठमाडौँ आएँ, काठमाडौँमा आइसकेपछि धेरै अपाङ्गता भएका व्यक्तिहरू देखेँ। धेरैको आफ्नो सपना, धेरैको आफ्नो खुसी, धेरैको आफ्नो पीडा सबै देखेँ। हारेको छैन मन, हारेको छैन, हारेको छैन मन, हारेको छैन, जस्तै होस् जिन्दगी घृणा गर्ने छैन, जस्तै होस् जिन्दगी घृणा गर्ने छैन। म आफै मेरो हुँ,
मेरै गर्नेछु म आफै सर्नेछु अघि बढ्नेछु निराश हुने छैन हारेको छैन मन हारेको छैन हारेको छैन मन हारेको छैन जस्तै होस् जिन्दगी घृणा गर्ने छैन जस्तै होस् जिन्दगी घृणा गर्ने छैन। यस गीतलाई चाहिँ सङ्गीत भर्नुभएको छ हाम्रो आदरणीय वरिष्ठ न्यु बज्राचार्य सरले। शब्द मेरै भइहाल्यो। तपाईँको आफ्नो शब्द, तपाईँले मनको भावलाई दृढतापूर्वक लेख्नुभयो। अब भनिदिनुहोस् न, अरू पछिका लागि देख्नुभएको सपना के छ? अब चाहिँ जीवनमा अझै धेरै गर्नुपर्ने छ र गर्छु पनि। मेरो गीतले बताउँछ, मेरो कामले बताउँछ अमीर कतिकै अगाडि बढ्न मन भएका मान्छे हो। मलाई हेर्दा के देखिन्छ? मेरो शरीर हेर्दा के देखिन्छ? जे गर्दा पनि अरूको सहायता र जे गर्दा पनि सहयोग बिना सक्दिनँ म। तर पनि म आफ्नो मनलाई कठोर बनाएर अगाडि बढिरहेको छु। अझै म भोलिका दिनहरूमा धेरै अपाङ्गता भएका बालबालिका व्यक्तिहरूलाई प्रेरणा दिन चाहन्छु। रञ्जनाजी, तपाईँले जिन्दगीको अब देख्नुभएको पुरा गर्नलाई बाँकी रहेको सोचिरहेको सपना भनिदिनुहोस् न। सपना त अब मान्छेहरूको थुप्रै हुन्छ होइन। अब के अरे पुरा हुन्छ या हुँदैन त्यो चाहिँ अब थाहा हुँदैन। तर आफूले मेहनत गर्नु चाहिँ छोड्नु हुँदैन। अनि मेहनत अनुसारले हामी गरिराख्यौँ भने अवश्य पनि हामी आफ्नो लक्ष्यमा चाहिँ पुग्छौँ भन्ने चाहिँ विश्वास चाहिँ लाग्छ। हवस्, यहाँहरू दुवैजना कार्यक्रममा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। तपाईँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, हामी आउनेछौँ केही बेरको विश्रामपछि। साङ्ग व्यक्तिको शरीरका सबै अङ्गले काम गरेको हुन्छ, तर अपाङ्गता भएका व्यक्तिहरूको शरीरका केही निश्चित अङ्गहरूले काम नगरेको हुन्छ। बाँकी त अपाङ्गता भएका व्यक्तिहरूको पनि अरूकै सरह भावना, रहर, सपना र चाहनाहरू हुन्छन्। त्यही चाहना अहिले हातखुट्टा नहुनेहरूका लागि कृत्रिम अङ्गले थोरै भए पनि पखेटा हालिदिएको छ। जन्मजात दुर्घटनामा परेर वा कुनै रोगले गर्दा मानिसमा अपाङ्गता हुन सक्छ। अपाङ्गता भएका व्यक्तिलाई हिडुल र काम गर्न सहयोगी सामग्रीले निकै सहज बनाउँछ। हातखुट्टा गुमाएका वा नभएका व्यक्तिका लागि अहिले कृत्रिम हातखुट्टा वरदान साबित भएको छ। कृत्रिम हातखुट्टा जडान गरेकाले केही समय असहज महसुस गर्न सक्छन्। बिस्तारै अभ्यास गरेपछि खुट्टा गुमाएका व्यक्तिले पनि बिना वैशाखी हिँडडुल गर्न सक्छन्। उनीहरूले साइकल वा मोटरसाइकल समेत चलाउन सक्छन्। कृत्रिम हातखुट्टा बारे जानकारी नपाउँदा र सर्वसुलभ नहुँदा यो सुविधा अझै पनि अपाङ्गता भएका व्यक्तिको पहुँचमा छैन। चौधरी फाउन्डेसनले नवलपुरको सहज सामुदायिक अस्पताल र काठमाडौँको नर्विक अस्पतालमा शिविर सञ्चालन गरेर करिब 500 व्यक्तिलाई कृत्रिम हातखुट्टा लगाइदियो। अपाङ्गताको अप्ठ्यारोसँगै जिन्दगी चलाइरहेकाहरूले कृत्रिम हातखुट्टा पाएपछि जीवन सहज भएको महसुस गरेका छन्। कृत्रिम अङ्गले बदलेका जीवनको कथा हेरेपछि
अब हामी हाम्रो स्टुडियोमा आउनुभएका लमजुङका विकास तामाङसँग संवाद गर्छौँ। कृत्रिम अङ्ग हालेपछिको उहाँको अनुभवको बारेमा संवाद गर्छौँ। विकासजी, तपाईँले कृत्रिम अङ्ग कहिले हाल्नुभयो? आजभन्दा 1.5 वर्ष अगाडि प्रकाश पन्त सर हाम्रो यहाँ हुनुहुन्छ, अनि उहाँले मलाई देख्नुभयो, अनि भाइ के भएको यता उता सबै सोध्नुभयो। सर मेरो यस्तै हो, मेरो जन्मगत यस्तै हो, घुँडामुनि छैन भनेर भन्थ्यो। अनि कृत्रिम खुट्टा लाउनुपर्छ नि त भनेर भन्नुभयो। अब लाउने रहर त हुन्छ नि त सर, होइन? अब त्यसको लागि कस्टहरू अलिक महँगो पर्दो रहेछ। अनि त्यही भएर होइन सर, पैसा पर्दो रहेछ। अब हामी अब गाउँमा बस्नेलाई त्यस्तो अब ठुलो पैसा हामीले सक्दैन भनेर भन्नुभयो। अनि उहाँले यो कार्ड राख, त्यस्तो कुनै अपर्च्युनिटीहरू आयो भने, ठाउँहरू आयो भने म तिमीलाई कन्ट्याक्ट गर्छु भनेर मेरो नम्बर पनि लानुभयो। अनि ठ्याक्कै सिजीले चाहिँ उता गैँडाकोटमा खोलेको रहेछ शिविर। अनि प्रकाश पन्त सरले मलाई कल गर्नुभयो, ल विकास भाइ यस्तो यस्तो भयो, त्यहाँ जानु पऱ्यो है तिमी भनेर हस्पिटलको नम्बर दिनुभयो सरले। अनि मैले हस्पिटलमा नाम दर्ता गरायो, अनि त्यसपछि त्यहाँ गएर हाल्यो सर। कृत्रिम अङ्ग हालिसकेपछि तुलनात्मक रूपले कति सहज भएको छ अहिले? कृत्रिम अङ्ग हालेपछि त धेरै नै सहयोग भएको छ सर। पहिला मैले त्यो लट्ठी घोचा जस्तो हुन्छ नि, छड्के बारेर टेक्थ्यो, त्यो गर्दाखेरि चाहिँ अब कोठातिर रुमतिर बस्दा अब एउटा सामान अर्को ठाउँमा लान पनि गाह्रो हुने। अब लुगा सुगा धुयो भने नि अब बाटा फेरि उचालेर ल्याउनलाई फेरि गाह्रो हुने, धस्रेर ल्याउनु पर्ने। कृत्रिम खुट्टा हालिसकेपछि त त्यसलाई झ्याप्प जुरुक्क उचाल्यो टुइँ, अनि सुकाउने ठाउँमा लिएर आएर सुकाइदिएपछि आनन्दै सजिलो हुने रहेछ सर। मित्रहरू, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074ले अपाङ्गताप्रति अधिकारमुखी अवधारणा प्रष्ट पारेको छ। अपाङ्गता भएका व्यक्तिप्रति तपाईँ हामीले दया देखाएर केही दिनुपर्छ भन्ने होइन। संविधान प्रदत्त हकमा उनीहरूको पहुँच, उनीहरूको अधिकार हो। तर यी अधिकार व्यवहारमा छन् कि छैनन्? के सुधार भयो? के अझै बाँकी छ? आउनुहोस् राष्ट्रिय सभाका सदस्य प्रकाश पन्तसँग यस बारेमा संवाद गरौँ। प्रकाशजी, तपाईँलाई म स्टेजमा निमन्त्रण गर्दछु। प्रकाशजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद दादा। तपाईँले 24 वर्ष अगाडिको घटना सम्झिदिनुहोस् न। तपाईँ खुट्टा एउटा गुमाउने अवस्था कसरी बन्यो? 24 वर्ष अगाडि म एउटा कलेजमा, त्यति बेला इन्टर फर्स्ट इयर पढ्दै गरेको विद्यार्थी पनि थिएँ। मेरो खुट्टामा, देब्रे खुट्टामा अचानक एउटा सानो चाहिँ एउटा केराउको गेडा जस्तो सानो डल्ला देखियो। हड्डीमा सानो देखिए पछाडि त्यो के भयो भनेर चेकअप गर्दाखेरि हड्डीमा चाहिँ क्यान्सर भएको रहेछ। अनि के क्यान्सर भएको कारणले गर्दाखेरि मैले मेरो देब्रे खुट्टा घुँडाभन्दा माथिबाटै काटेको, गुमाउनु पर्यो अपरेसन गरेर। सांसद भइसकेर जाने संसद भवन, सिंहदरबार, पार्टी कार्यालय, मन्त्रालयहरू तपाईँ त गइरहनुपर्छ। तपाईँले कतिको अपाङ्ग मैत्री पाउनु भएको छ? सुरुमा मैले संसद भवन, बानेश्वरकै संसद भवन पनि अपाङ्ग मैत्री थिएन, र त्यहाँ मैले सिंहदरबारका सचिवालयहरू पनि अपाङ्ग मैत्री थिएन। तिनीहरू एकदम 4 तलासम्म पनि माथि पुग्नुपर्ने स्थितिहरू थियो। अनि मैले अरू थुप्रै कुराहरू त्यहाँ कार्यव्यवस्था समितिमा अनि अध्यक्षज्यूहरूलाई, सचिवालयका अरू कर्मचारीहरूलाई पनि मैले सबै कुराहरू पटक धेरै पटक भने। र मैले अब यो हाउसमै गएर मैले बोलौँ कि यो 4 तलामा उक्लिने लिफ्ट राख्नुहुन्छ भने पछाडि अध्यक्षज्यूले तुरुन्तै लिफ्ट राखिदिइहाल्नु भयो। मैले हाउसमा गएर चाहिँ त्यो कुरा चाहिँ बोल्नु परेन। तर अरू थुप्रै कुराहरू, संयन्त्र संरचनाहरू अपाङ्ग मैत्री छैनन्। निकै गाह्रो छ, त्यहाँ अप्ठ्यारो स्थितिहरू पनि छ। अनि हाम्रो राज्यको नीतिमा चाहिँ, राज्यको नीतिमा हामीसँग संविधान छ। संविधान पछाडि अपाङ्गता अधिकार ऐन पनि आइसकेको छ। त्यसका नियमावलीहरू आएको छ र मौलिक हकका थुप्रै विधेयकहरू, ऐनहरू पनि आएको छ। अपाङ्ग अधिकार ऐन छ, संविधान छ, संविधानमा सबै कुरा लेखेको छ। सामाजिक जीवनयापनदेखि लिएर रोजगारका कुराहरूदेखि लिएर शिक्षाका सबै कुराहरू एकदम राम्रो लेखेको छ। तर त्यसलाई ऐनमै राखेर मौलिक हकमै, त्यो अपाङ्गता भएको व्यक्तिको अधिकारलाई मौलिक हकमै राखेर दिने कुरामा सरकार अहिले पनि चुकिरहेको छ। र यसको लागि मैले छुट्टै फेरि एउटा प्राइभेट बिल पनि दर्ता गरेर, सामाजिक सुरक्षा ऐन सम्बन्धी छुट्टै सरकारले पनि बिल नै मैले बिल दर्ता गरेर पनि राखिरहेको अवस्थाहरू चाहिँ छ अहिले। नीति बनाउने मानिसहरूको संवेदनशीलता चाहिँ तपाईँले खोजे जतिको छ या अब गरिनु के जरुरी छ? संवेदनशीलता त छँदै छैन। संसदमा, समितिहरूमा अहिले पनि नीति निर्माण गर्ने ठाउँहरू हामीले हेऱ्यौँ भने महिलाको 33% आरक्षणको कुराहरू अनि समानुपातिक समावेशीका कुराहरू उति बेला संविधानमै टुङ्गिया विषय हो। संविधानमै टुङ्गिएका विषयहरू पनि अहिले हरेक विधेयकहरूमा फेरि अपाङ्गताको विषयमा हामीले बोलिरहनु पर्ने, महिलालाई 33% लेखिरहनु पर्ने, 3 जनाको ठाउँमा एउटा महिला राख भन्नै पर्ने।
33%, 100मा 33जना महिला हो भने 33जनाभित्र पनि अपाङ्गको महिला हुनुपर्छ, त्यहाँ मधेसी महिला हुनुपर्छ, त्यहाँ दलित महिला हुनुपर्छ। त्यो समावेशीभित्र पनि फेरि त्यहाँभित्र पनि त्यो अरू समावेशी हुनुपर्छ है भन्ने कुराहरू चाहिँ त्यो कुराहरू बहसमा उठाएका छन्, तर त्यसले सार्थकता पाइरहेको स्थितिहरू चाहिँ छैन। हामीले सबभन्दा सजिलो काम प्रकाशजी कानुन बनाउने काम गऱ्यौँ। ऐनले अधिकारमुखी अवधारणा पनि लिएर आयो, तर व्यवहारमा लागू हुन सकिरहेको छैन। अब पुस्तकका ठेलीहरूमा लेखिएका नीति नियमहरू अपाङ्गता भएका नागरिकको जीवनमा अनुभूति गर्ने गरी कसरी लागू गर्ने होला? अब पहिलो कुरा त यो संविधान जारी भए पछाडि बनेका कतिपय संविधान कार्यान्वयन गर्ने ऐनहरू चाहिँ तिनीहरूलाई पर्याप्त छलफल बिनै पारित भएको हुनाले त्यहाँ अपाङ्गताको दृष्टिकोणबाट कमसेकम मौलिक हकका विषयहरूमा चाहिँ कुन कुन मौलिक ऐनहरूमा चाहिँ अपाङ्गता विषय छुटे, त्यहाँ ती विषय किन परेनन् भन्ने कुराहरूमा एकचोटि त्यो ऐनहरूलाई रिभ्यू गर्नुपर्ने स्थितिहरू चाहिँ एकपटक छ। अर्को कुरा, सरकारले संविधानमा भएका कुराहरू ऐनमा काटेको छ। संविधानमा भएका निर्दिष्ट अधिकारहरू, सहभागिताका कुराहरूदेखि लिएर रोजगारका कुराहरूदेखि शिक्षाका सबै धेरै कुरा सामेल छ, धेरै विषयहरू ऐनमा संविधानमा छ। ऐनमा आउँदाखेरि त्यसलाई घटाइदिने र त्यो नियमावली बन्दाखेरि त्यो कार्यान्वयन हुन नसक्ने, त्यहाँ केही पनि अपाङ्ग भएको व्यक्तिले केही पनि पाउन नसक्ने स्थितिहरू चाहिँ धेरैवटा ऐनहरूमा धेरैवटा विधेयकहरू हामीले देखाएको छौँ। त्यसलाई रिभ्यू गरेर त्यसलाई मिलाउन पर्ने कामहरू पनि बाँकी नै छ, त्यसलाई मैले देखिरहेको छु। नीतिगत रूपमा त्यो छ भने सरकारले, राज्यका निकायहरूले व्यवहारमा चाहिँ अब यो ऐनमा भएका कुराहरू, संविधान भएको कुराहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने कुरामा संविधान पढ्दा, ऐन पढ्दा एकदम राम्रो लाग्छ। अपाङ्ग अधिकार ऐन छ, हामीसँग महासन्धि, अन्तर्राष्ट्रिय महासन्धि पनि छ अपाङ्ग सम्बन्धी, सबै कुराहरू हेर्दाखेरि एकदम राम्रो छ। कार्यान्वयनमा छैन, अपाङ्गता भएको व्यक्तिको हातमा त्यो केही कुराहरू पुगिसकेकै छैन। खालि केही सङ्घ संस्थाहरूले अलि केही अपाङ्ग भएको व्यक्तिहरूलाई, सदरमुकाम नजिक भएको अपाङ्ग भएको व्यक्तिहरूलाई सपोर्ट गर्ने कुरा त एक ठाउँमा छ, तर ग्रामीण दूरदराजमा भएका एकदम पहाडको चाहिँ एकदम त्यो कन्दरामा बसेका अपाङ्ग भएको व्यक्ति, मधेसको झुप्रोभित्र बसेका अपाङ्ग भएको व्यक्ति, कतिपय अवस्थामा सहरकै ठुल्ठुला महलभित्र पनि अपाङ्ग भएको व्यक्ति थुनिएर बाँधेर बसेको स्थिति पनि छ। तर तिनीहरूलाई पहुँच हुने गरी, तिनीहरूलाई सुनिश्चित हुने गरी, तिनीहरूलाई टच गर्ने गरी यत्रो ठुलो व्यवस्था परिवर्तन हुँदा पनि अपाङ्गको अवस्थाहरू, जनजीवनहरू चाहिँ खासै परिवर्तन नभएको स्थिति चाहिँ हामीले पाएका छौँ। अपाङ्गता क्षेत्रको प्रतिनिधित्व गर्दै तपाईँ सांसद हुनुहुन्छ राष्ट्रिय सभामा, सबैजना सांसद, सबैजना मन्त्री त बन्न सक्नुहुन्न। अपाङ्गतामा क्षेत्रमा रहनुभएका जहाँ जुन जुन क्षेत्रमा हुनु होला, उहाँहरूको आत्मसम्मान समाजमा एकदम स्थापित गर्ने कुरामा चाहिँ एउटा सांसदका रूपमा तपाईँले सोचिरहनु भएको या राज्यले गर्नुपर्ने कुरा के हो? सपोर्टमै जानु पऱ्यो, इन्हान्समा, क्यासमै। अब त नगद उधारो कुरा होइन, अब उनकै हातमै टक्क पुग्नु पऱ्यो। औषधि हो कि, सहायक सामग्री हो कि, सहयोगी सेवा हो कि, ब्रेल सामग्रीहरू हो कि, अथवा बाहिरहरूलाई एउटा हेरिङ एडदेखि लिएर अरू थुप्रै कुराहरू छ, सहायताका कुराहरू छ। ती सबै कुराहरूलाई एकदम उनीहरूले खोज्ने बित्तिकै, उनीहरूले पाउने बित्तिकै, उनीहरूलाई आवश्यकता हुने बित्तिकै त्यो कुरा सर्टै पुग्नु पऱ्यो। त्यो स्थितिमा सरकारले आफ्नो सबै होल सिस्टमहरूलाई चाहिँ तन्दुरुस्त अवस्थामा राख्नुपर्ने स्थितिहरू छ। मेरो खुट्टा अहिले हिँड्दा बिग्रियो भने मेरो खुट्टा उस्तै पऱ्यो 2 हप्ता पनि बन्दैन। 2 हप्ता म के गरेर बस्ने? अब हाम्रो हेरिङ एड लाउने बाहिरहरूले सुन्ने कुरा बिग्रियो भने के गर्ने? कतिपय अवस्थामा पाउँदै पाएको छैन, पाएकोले पनि बनाउने स्थिति छैन। त्यो हिसाबले एउटा सरकारले आफू चुस्त दुरुस्त बस्नुपर्ने कुरा छँदैछ। अर्को कुरा, समुदायले पनि अपाङ्ग भएको व्यक्तिलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुन आवश्यक छ। एउटै घरभित्र पनि आमा बुवाहरूले छोरा र छोरी भयो भने त विभेद गर्ने हाम्रो समुदाय छ, दलित र गैर दलितमा पनि विभेद गर्ने समुदाय छ भने त्यहीँभित्र पनि एउटा अपाङ्ग भएको जन्मियो भने त त्यहीँ ठुलो विभेदहरू छ, ठुलो अप्ठ्यारोहरू छ, ठुलो चाहिँ त्यहाँ स्थितिहरू हामीले अघि पनि देख्यौँ। त्यसलाई पनि हामीले अन्त गर्नु छ र यसले केही पनि सक्दैन, यो हुँदै हुन्न, यसले केही पनि गर्न सक्दैन भनेर उसलाई सबै कुराहरू नसक्ने तरिकाले थोपरिन्छ। उसले बाँकी कुरा हिँड्न पनि सक्दैन, बाँकी सारा कुरा गर्न सक्छ, देख्न सक्दैन, बाँकी सारा कुरा गर्न सक्छ, उसले अरूले बोलेको सुन्दैन तर अरू कुरा गर्न सक्छ। र सक्ने कुरालाई अगाडि बढायो भने सबै कुराहरू सम्भव छ। अपाङ्ग भएको व्यक्तिको थुप्रो क्षमताहरू छ, पत्रकार पनि छन्, वकिल पनि छन्, हाम्रो कलाकार पनि छन्, चित्रकार पनि छन्, गीतकार पनि छन्, नाच्ने गाउनेदेखि लिएर सारा पढाउनेदेखि लिएर सबै ठाउँमा अपाङ्ग भएको व्यक्तिहरू छन्। क्षमताहरू 101 छ, प्रमोट गर्नु पर्यो, तिनीहरूलाई अवसर दिनु पर्यो, तिनीहरूलाई वातावरण तयार पार्नु पर्यो। हस्, अपाङ्गता भएका व्यक्तिलाई भौतिक रूपमा पनि मनोवैज्ञानिक रूपमा पनि साथ ढाडस दिनु पर्यो। महत्त्वपूर्ण विचार राख्नु प्रकाशजी, तपाईँलाई कार्यक्रममा सहभागिताका लागि म धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, आजको कार्यक्रम गर्दै गर्दा मलाई म आफैले लेखेको एउटा पुरानो कविताको स्मृति भएको छ। कविताको शीर्षक छ बैशाखी। बजारमा बेच्न राखिएको बैशाखी, थाहा छैन त्यसमा कसको नाम लेखिएको छ, खरिद गर्न आउनेको या बेच्न बस्ने स्वयंको। थाहा छैन कसको नाम लेखिएको छ बजारमा बेच्न राखिएको बैशाखीमा। बिहानै घरबाट निक्लिनु अघि आफ्ना दुवै खुट्टालाई हेर्दै आफैलाई म कोही बेला प्रश्न गर्छु,
विश्वप्रकाश, के यी दुवै खुट्टा भरे साँझ सही सलामत घर आइपुग्छन्? वर्षौँपछि मेरो अप्रकाशित र अधुरो यो कविताका अक्षरहरू मेरो पुरानो डायरीमा पढेर मेरो छोरीले एउटा चिसो रात दैवको निर्देशनमा त्यो कवितालाई पुरा गर्दै सायद लेख्न पनि त सक्छिन्। आज साँझ निन्दा नदीको किनारमा मेरो बाबाको चितासँगै एकथान बैशाखी धुवाँ भएर उड्यो। मित्रहरू, हामी कसैको पनि जीवन दया र उपकारले चल्दैन। सबैलाई समान अधिकार पनि सबैका लागि उपयुक्त नहोला। विशेष अवस्था भएकाहरूका लागि विशेष व्यवस्था चाहिन्छ। अवसर पाए अपाङ्गता भएका व्यक्तिले सगरमाथा चढेका उदाहरण छन्। संसार नै बदल्नेका उदाहरण पनि छन्। हिँड्ने बाटो, पढ्ने किताब, पढ्न जाने ठाउँ विद्यालय, काम गर्ने कार्यालय, सरकारलाई आवाज सुनाउने मञ्च पहुँचमा हुने हो भने अपाङ्गता भएका व्यक्तिलाई कसैको उपकार चाहिन्छ भन्ने जस्तो मलाई लाग्दैन। आज उनीहरूका अप्ठ्यारा उनीहरूका मात्रै होइनन्, उनीहरूको सजिलो नबनाइदिने हाम्रो अप्ठ्यारो बुझाइ पनि यसको कारण हो। अबको हाम्रो नीति, संरचना र दृष्टिकोण अपाङ्गता भएका व्यक्तिहरूका बारेमा नसोची बनाउने हो भने त्यो अपुरो र त्यो अधुरो हुनेछ। त्यसैले आउनुहोस् अपाङ्गता भएका व्यक्तिका लागि अवसर र सपना निर्माण गरौँ। सबैसँगै रमाउने समाज निर्माण गरौँ। अपाङ्गता भएका साथीहरू, हाम्रो मनोबल जति शक्तिशाली हाम्रो शरीरको कुनै पनि अङ्ग छैन। मनोबल उच्च भएकाहरूले नै हो यो संसार बदल्ने र यो संसार जित्ने। आफ्नो प्रस्तुतिका लागि कलाकार निलम ढुङ्गानालाई निमन्त्रण गर्दै आजको कार्यक्रमबाट म बिदा माग्छु। आउँदो साता भेटौँला। नमस्कार।
द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल IME ब्याङ्क प्रेजेन्ट्स ऐना इन एसोसिएसन विथ चौधरी फाउन्डेसन पावर्ड बाई ING Group. Title sponsor Global IME Bank, सबैका लागि ब्याङ्क. In association with Chaudhary Foundation. Powered by ING Group, transforming lives through education. Co-sponsored by Machakosri Bank Limited, Sabal, Utkrishta, Evam Vistarit. Supported by 2 PM noodles, lights are awesome. Fueled by PLO Lubricants, an ISO certified company. Education partner Expert Education and Visa Services. Rely on expert. Remittance partner City Express Money Transfer. जहाँ नेपाली त्यहाँ City Express.